हुनुहुन्छ मित्रहरू, यदि तपाईँले माइन्डो अहिलेसम्म भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोस्। त्यसपछि तपाईँलाई थाहा हुन्छ वाट यु पिपल क्यान अर्न फ्रम देयर। क्राउड वानको कम्पेन्सेसन प्लानमा सर्वाधिक सुन्दर कुरो सबभन्दा पहिला के हो भने 20% डिस्काउन्ट भनेको कम्पनीको टोटल प्रफिटको 20% डिस्काउन्टको रूपमा हामीलाई प्राप्त हुन्छ। कम्पनीको प्रफिटको 20% डिस्काउन्ट हुन्छ। त्यसपछि बाँकी रहेकोलाई 100% मानेर अब कम्पनीले तपाईँ हामी माझ 15% चाहिँ कस्टमर सेल्स बोनसमा, एक्टिभ युजरमा 25%, 60% चाहिँ प्रफिट सेयरिङमा लैजान्छ। अब त्यो बाँकी 20% डिस्काउन्ट रहेको बाँकी 15-25 यहाँ गयो भने बाँकी रहेको 60लाई फेरि पनि 100 मानेर त्यसलाई 40-40-20 का रूपमा तपाईँ हामीलाई चाहिँ पुलमा रेसिडुअल इन्कमदेखि लगेर विविध गरेर वितरण गर्ने गर्दछ। तर यसलाई म एकै ठाउँमा देखाउन चाहन्छु। सपोज क्राउड वानको 100% टोटल प्रफिट भनेको यति भयो भने त्यसमा सबभन्दा पहिला कम्पनीले 100% प्रफिट भएकोबाट 20% चाहिँ हामीलाई क्राउड वानको प्लेटफर्मबाट खरिद गरिरहँदा डिस्काउन्ट प्रदान गर्ने गर्दछ। त्यसपछि एक्टिभ युजर पुलमा 20% टोटल प्रफिटको 20% एक्टिभ युजरमा वितरण गर्ने गर्दछ। सँगै त्यसपछि बाँकी रहेको 12% टोटल 100% प्रफिटको 12% कस्टमर रिफरल बोनसमा प्रदान गर्दछ, वितरण गर्दछ। र स्ट्रिमलाइन बोनस जो हरेक महिना हरेक 3 महिनाको 15 तारिक, जनवरी, फेब्रुअरी, मार्च 15 मा अस्ति भयो। अब अप्रिल, जुन, जुलाई, मार्च, अप्रिल, मे, जुन 15 मा चाहिँ 19.2% कम्पनीको प्रफिटबाट स्ट्रिमलाइन बोनसमा वितरण गर्ने कम्पनीको पहिला नै टाइमलाइन रहेको छ। लङ टर्म रेसिडुअलमा हरेक महिनाको 15 तारिक 19.2%। यति यी धेरै पर्सेन्टहरू चाहिँ क्राउड वानले तपाईँ हामी एफिलिएट मेम्बरलाई प्रदान गरेको छ र कम्पनीले चाहिँ 100% प्रफिट मध्येमा मात्र 9.6% कम्पनी सस्टेनको लागि राख्ने गर्दछ। अर्थात् 91.4% चाहिँ तपाईँ हामीलाई बाँडेर 9.6% मात्रै कम्पनीले आफूलाई राखेर सस्टेन गरेर पनि क्राउड वान संसारको नम्बर 1 कम्पनी हुन सफल भएको छ भने अन्दाज गर्नुहोस् मित्रहरू कि क्राउड वानको प्लान कस्तो छ। अगाडि बढौँ। क्राउड वानबाट तपाईँ हामी मोबाइलबाट पैसा कमाउन सक्छौँ। बिटकोइन र युरोमा अहिले भर्खरको प्रमोसनमा बिटकोइन र युरोबाट हामी आम्दानी गर्न सक्छौँ। यो फरक कुरा हो। बिटकोइन र युरो यदि तपाईहरूलाई लाइक छैन, तपाईहरूलाई मन पर्दैन भने फरक कुरा हो। तर बिटकोइन संसारको क्रिप्टो करेन्सीको राजाको रूपमा चिनिन्छ। युरो लगभग वर्ल्ड वाइड एक्सचेन्ज भएकोमा निकै महँगो मुद्रा, सायद दोस्रो मुद्रा वर्ल्ड वाइड एक्सचेन्ज हुनेमा पाउन्ड स्टर्लिङ पछिको युरो हो, त्यसपछि युएसडी रहेको छ। भने त्यो लेभलबाट हामीलाई फेसिलिटेट क्राउड वानले गराएको छ। र क्राउड वान 100% मोबाइल बिजनेस भएको नाताले एनीवे क्यान बी डन, एनी टाइम क्यान बी डन, एनी वान क्यान डु। जहाँ पनि गर्न सकिन्छ, जुनसुकै बेला गर्न सकिन्छ, जसले पनि गर्न सक्छ। तर जसले पनि गर्न सक्छ भन्नाले तपाईँ रहेको मुलुकको राष्ट्रले निर्दिष्ट गरेको तपाईँको नागरिक अधिकार प्राप्त तपाईँलाई छैन भने तपाईँले यो काम गर्न सक्नुहुन्न। किनकि केवाइसी गर्नुपर्छ, नो यो कस्टमर एप्रुभल हुनुपर्छ। त्यसको लागि तपाईँको राष्ट्रले कम्तीमा तपाईँको पहिचानको लागि प्रमाणपत्र दिने अधिकार तपाईँले प्राप्त गरेको हुनुपर्दछ। अगाडि क्राउड वानमा कसरी इङ्गेज गर्न सकिन्छ? हाउ टु इङ्गेज क्राउड वान? ओ माई गड, जसरी पनि हुन्छ। सबभन्दा पहिला को इङ्गेज हुन चाहन्छ? जो पनि हुन्छ। एन्टरप्रेन्योर, मेम्बर, कस्टमर, इभन म यहाँ थप्न चाहन्छु कम्पनीबाट यति हुँदाहुँदै जो पनि हुन्छ, यो बाहेकको पनि जो पनि हुन सक्छ। र कसरी? एन्टरप्रेन्योरले कसरी बिल्ड अ टिम, मेम्बरले रिफर गरेर, कस्टमरले युज गरेर। युज बोले त क्राउड वानको प्लेटफर्ममा भएको प्रडक्टलाई प्रयोग गरेर। र त्यसबाट किन हामी आबद्ध हुने, क्राउड वानमा एङ्गेज किन हुने भन्दा यदि एन्टरप्रेन्योर हुनुहुन्छ भने क्राउड वान बोनस प्रदान गर्छ कम्पनीले, म्याचिङ बोनस प्रदान गर्दछ,
रेसिडुअल बोनस प्रदान गर्छ। त्यति मात्रै कहाँ हो र, एन्टरप्रेन्योर हुनुभन्दा अगाडि तपाईँ मेम्बर भइसकेको हुन्छ, त्यस कारणले प्लस तपाईँ हामी प्राप्त गर्दछौँ सेल्स बोनस, एक्टिभ युजर पुल, लोयल्टी प्रोग्राम अनि फेयर प्लस हामी प्राप्त गर्दछौँ। किनभने हामी एकैचोटि एन्टरप्रेन्योर हुँदैनौँ, कस्टमरबाट माथि गएका हुन्छौँ। भने जुन बेला एन्टरप्रेन्योर हुन्छ, एन्टरप्रेन्योर हुँदाखेरि यो 3वटा प्राप्त गरेर पनि मेम्बरको यो पनि प्राप्त गर्छ। ध्यान राखोस्, कुनै पनि मान्छे मेम्बर मात्रै छ भने एन्टरप्रेन्योरले प्राप्त गर्ने सायद यो मिस गर्न सक्छ। तर मेम्बरबाट एन्टरप्रेन्योर लेभल पुग्यो भने यो पनि प्राप्त गर्दछ। अब कस्टमर मात्रैको लेभलमा बस्दा प्लस डिस्काउन्ट प्राप्त गर्दछ। कुनै पनि मान्छे क्राउड वनमा आबद्ध हुन्छ, कस्टमरको लेभलमा बस्छ भने उसले डिस्काउन्ट भन्दा बढी प्राप्त गर्दैन र त्यो कस्टमरले आफूलाई मेम्बरको लेभलमा लानुभयो भने डिस्काउन्ट प्लस यो 4वटा र उहाँले आफूलाई एन्टरप्रेन्योरको लेभलमा लानुभयो भनेदेखि चाहिँ यो 4वटा, यो एउटा 5वटा, 3 8वटा सबै प्राप्त गर्नुहुन्छ। जो अघि मैले तपाईँलाई पाइ चार्टमा देखाएको थिएँ त्यो सबै तपाईँ हामीलाई प्राप्त हुन्छ। अब भयो के त भन्दा एन्टरप्रेन्योर हुँदाखेरि बढी फाइदा छ भनेदेखि त्योभन्दा कम मेम्बरमा, त्योभन्दा कम छ भने कस्टमरमा भए कस्टमरले चाहिँ युज मात्रै गर्दा पुग्यो, रिफर गर्ने दम छ भने मेम्बर भइयो, टिम बिल्डअप गर्न सकियो भने एन्टरप्रेन्योर भइयो। मित्रहरू, यो नयाँ प्रेजेन्टेसन भएकोले एकैपल्ट क्याचअप हुँदैन, तर तपाईँहरूसँग यो प्रेजेन्टेसन दोहोरिरहने कारणले गर्दा हजुरहरूले चाँडै विदिन 1 विक तपाईँहरूले सबै कुरो क्याचअप गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। क्राउड वानले यति धेरै इन्कम किन दिन सक्छ? सबभन्दा त पहिला कुनै पनि मेम्बर क्राउड वनमा आबद्ध हुनुहुन्छ र उहाँलाई कम्पनीले प्रडक्ट तथा सर्भिसेस फेसिलिटेट गरेको हुन्छ र एउटा युनिक लिङ्क प्रदान गर्दछ। युनिक लिङ्क मार्फत तपाईँ हामीले सेल्स गऱ्यौँ भने कमिसन प्राप्त गर्दछौँ र त्यो कमिसन चाहिँ हाम्रो युनिक लिङ्कमा आएर हामीले पर्सेन्टेजका रूपमा जे कम्पनीले प्रदान गर्छ त्यो हामी बेनिफिट लिन पाउँदछौँ। यो कसरी सम्भव छ त भन्दा क्राउड वानको ट्रायङ्गुलर बन्ड रहेको छ। यहाँ क्राउड वान छ, यहाँ थर्ड पार्टी पार्टनर्स। थर्ड पार्टी पार्टनर्समा तपाईँ हामीलाई थाहा छ लाइफ टाइमदेखि लगेर माइग्रेट हब अहिलेको लागि माइन्डोले स्थान लिएको छ, इफिलको मिगस्टरदेखि लगेर यति धेरै कम्पनीहरू थर्ड पार्टी पार्टनर्सको रूपमा हुनुहुन्छ। उहाँहरू किन हुनुहुन्छ भने उहाँहरूको प्रडक्ट यता बिक्री हुँदा हामी मिलियन्स अफ क्राउड वान एफिलिएट्सले चाहिँ त्यो प्रडक्ट खरिद गरिरहेका हुन्छ। भन्नुको मतलब क्राउड वानको प्लेटफर्मबाट तपाईँ मिलियन्स अफ तपाईँ हामी एफिलिएटले त्यो प्रडक्ट खरिद गरिरहँदा क्राउड वानको प्लेटफर्मबाट खरिद गर्छौँ, तर त्यो प्रडक्ट चाहिँ हुन्छ कसको त भन्दा थर्ड पार्टी पार्टनर्सको हुन्छ। किन्न चाहिँ हामी क्राउड वानको प्लेटफर्मबाट किन्छौँ, तर यो प्रडक्ट सबै थर्ड पार्टी पार्टनर्सको हुन्छ भने मिलियन्स अफ एफिलिएट्सले चाहिँ त्यो प्रयोग गर्दा थर्ड पार्टी पार्टनर्सको प्रडक्टको प्रफिट बढ्दछ। प्रफिट बढ्दा अब यो त उहाँहरूको प्लेटफर्मबाट बेचेको होइन, यो त क्राउड वानको प्लेटफर्मबाट बेचेको भने क्राउड वानको प्लेटफर्मबाट बेच्दाखेरि पनि उहाँहरूलाई नाफा भयो भने त्यो नाफा चाहिँ उहाँहरूसँग सेयर गर्नुहुन्छ। किनकि त्यो नाफा अर्कोपल्ट पनि खानुपर्ने हुन्छ उहाँले, त्यसैले उहाँहरूले सेयर गर्नुहुन्छ। अब फेरि यहाँ क्राउड वानले एउटा समस्या, आफ्नो एउटा पनि प्रडक्ट नहुँदा थर्ड पार्टी पार्टनर्सकै प्रडक्टलाई चाहिँ प्रमोट गरिरहँदा पनि क्राउड वानले चाहिँ त्यतिकै सेयर प्रफिट गर्न पायो, अर्थात् प्रफिट त्यतिकै आउन थाल्यो भने अर्कोपल्ट फेरि प्रफिट सेयरिङ गर्नको लागि क्राउड वानले मिलियन्स अफ तपाईँ हामीलाई खुसी पार्नुपर्ने भएकोले यहाँ डिस्ट्रिब्युट अथवा त्यो प्रफिट जे आउँछ त्यो मध्ये हामीलाई 40-40-20 को रूपमा अघि भर्खर मैले पाइ चार्टमा देखाएँ त्यो हामीले बाँड्नुहुन्छ। हामीले किनेको पसलबाट हाम्रो 2-4 पैसा आम्दानी भएपछि हामी पनि यही पसलबाट किन्छौँ। यो पसलमा उहाँहरूले राख्दा उहाँहरूको प्रडक्ट बढी बिक्ने भयो, त्यसैले उहाँहरूले पनि उहाँहरूलाई खुसी पार्नको लागि प्रफिट सेयरिङ गर्दै यताबाट बेच्नुहुन्छ। अब क्राउड वानको पनि के छ भने आफ्नो एउटा पनि उत्पादन नहुँदा अर्काकै उत्पादन बेचिरहँदा पनि प्रफिट सेयरिङ हुन्छ भने त्यो घरिघरि पाउनलाई फेरि हामीलाई खुसी पार्नु पर्यो। मिलियन्स अफ क्राउड वान मेम्बरहरूलाई एफिलिएट्सहरूलाई खुसी पार्नु। दिस इज द भेरी स्ट्रङ्गेस्ट ट्रायङ्गुलर बन्ड, त्यसले गर्दा क्राउड वान क्यान पे अस। अब यहाँहरूलाई एउटा पछिल्लोपल्ट अपडेट भएको प्याकेजको बारेमा जानकारी गराउन चाहे। पहिला 79 युरोबाट हामी वाइड प्याकेज लिन्थ्यौँ भने अब चाहिँ 109 युरोबाट लिन पाउँछौँ। 109 युरोबाट हामीले लिएको वाइड प्याकेजमा हामी 1212 युरो बराबरको भ्यालुको प्रफिट लिन पाउँदछौँ, बेनिफिट लिन पाउँदछौँ। जहाँ मिक्सटरको 69 युरो बराबरको 12 महिनाको मेम्बरसिप अनि माइन्डोको लाइफ टाइम प्रिमियम प्याकेज
जो चाहिँ 1068 युरो बराबरको छ, यो हामी फ्रीमा पाउँदछौँ। र लाइफ ट्रेन्ड्सको 75 युरो बराबरको वर्थ भएपछि 25 युरोबाट हामी ट्राभल बेनिफिट पनि लिन पाउँदछौँ। र पछिल्लो पल्ट क्राउड वान रिवार्डको अन्त्यपछि अब हामीले पाउने भनेको व्हाइट प्याकेजबाट 5000 लोयल्टी पोइन्ट्स हामी प्राप्त गर्दछौँ। त्यस्तै गरेर ब्ल्याक प्याकेजमा 279 युरो जस्ताको तस्तै छ, 1252 युरो बराबरको बेनिफिट लिन पाउँदछौँ। 69 युरो बराबरको मिक्सचर हामीले फ्रीमा प्राप्त हुन्छ। माइन्डुको लाइफ टाइम प्रिमियम प्याकेज, जहाँ कि यहाँ हामीले भन्यौँ जस्ताको तस्तै 1068 युरो बराबरको ब्ल्याक प्याकेजमा पाउँदछौँ। लाइफ टाइममा चाहिँ यो भ्यालु बढ्छ। यहाँ चाहिँ 75 युरो बराबरको 25 युरोमा हामीले इन्टरटेन गर्न पाउँदछौँ भने यहाँ चाहिँ 115 युरो बराबरको 50 युरोमा हामीले पाउँदछौँ। व्हाइट प्याकेजमा नपाउने अर्को एउटा कुरो, प्लानेट आइएक्सको एउटा हेक्सागन हामी ब्ल्याक प्याकेजमा पाउँदछौँ। अहिलेको लागि व्हाइट लिने बित्तिकै अटोमेटिकली ब्ल्याक हुने कारणले गर्दा व्हाइट खरिद गर्न जाँदा सोझै ब्ल्याकमा हामी एउटा हेक्सागन पाउँदछौँ। हेक्सागनको बारेमा पछिल्लो मेरो कुनै न कुनै स्लाइडमा यहाँहरूलाई उपलब्ध गराउनेछु जानकारी। र जहाँ लोयल्टी पोइन्ट्सको कुरा भयो, व्हाइटमा चाहिँ 5000 पोइन्ट्स छ भनेदेखि ब्ल्याकमा चाहिँ 6000 हामी लोयल्टी पोइन्ट्स पाउँदछौँ। त्यस्तै गरेर गोल्ड प्याकेज 779 युरोमा पाउँदछौँ। 1783 युरो बराबरको बेनिफिट हामी पाउँदछौँ। 12 महिनाको 69 युरोको मिक्सचर प्याकेज हामी फ्रीमा पाउँदछौँ। माइन्डोको जस्ताको तस्तै 1068 युरो बराबरको लाइफ टाइम प्रिमियम प्याकेज हामी प्राप्त गर्दछौँ। लाइफ ट्रेन्ड्स अन्तर्गत अब बढेर हामी 100 युरोमा हामी 286 युरो बराबरको सुविधाहरू हामी अनुभव गर्न पाउँदछौँ। लिङ्क मीको 360 युरो बराबरको लाइफ टाइम प्रिमियम पनि गोल्ड प्याकेजमा उपलब्ध छ, ब्ल्याक र व्हाइटमा लिङ्कमा उपलब्ध छैन भने गोल्डमा प्लानेट आइएक्सको 1 हेक्सागन बराबरको ब्ल्याकदेखि माथि हामी प्राप्त गर्दछौँ। 7500 लोयल्टी पोइन्ट्स हामी प्राप्त गर्दछौँ। त्यस्तै गरेर 2479 को टाइटानियम प्याकेजमा 2672 बराबरको बेनिफिट प्राप्त गर्दछौँ। 12 महिनाको 69 युरो बराबरको मिक्सचरको सब्सक्रिप्सन प्राप्त गर्दछौँ। माइन्डुको लाइफ टाइमको तपाईँको 1068 वर्थ बराबरको हामी प्याकेज प्राप्त गर्दछौँ। लाइफ ट्रेन्ड्सको 500 युरोमा 815 युरो बराबरको चाहिँ बेनिफिट हामीले इन्टरटेन गर्न पाउँदछौँ। लिङ्क मीबाट जस्ताको तस्तै, जस्तो कि गोल्ड प्याकेजमा 360 युरो बराबरको हामी प्राप्त गर्दछौँ भने अब गोल्ड प्याकेजसम्म नपाएको टाइटानियम प्याकेजमा सोमीको पनि लाइफ टाइम मेम्बरसिप 360 युरो बराबरको हामी इन्टरटेन गर्न पाउँदछौँ। ब्ल्याक प्याकेजदेखि आएको हाम्रो प्लानेट आइएक्सको एउटा हेक्सागन हामी प्राप्त गर्दछौँ। लोयल्टी पोइन्ट्स क्रमशः बढ्दै टाइटानियम प्याकेजमा आउँदा 15000 लोयल्टी पोइन्ट्स बराबरको हामी बेनिफिट लिन सक्दछौँ। अब लोयल्टी पोइन्टको बारेमा एउटा कुरा तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने, लोयल्टी पोइन्ट्स चाहिँ क्राउड वानको बारेमा धेरै साथीहरूले मलाई मेसेन्जरमा सोध्नु भएको थियो। लोयल्टी पोइन्ट्स चाहिँ हामी यसलाई चाहिँ मोनिटरी भ्यालुमा एक्सचेन्ज गर्न सक्दैनौँ। यसलाई हामी एक्सचेन्ज गरेर पैसा बनाउन सक्दैनौँ। यसलाई हामी केमा प्रयोग गर्न सक्दछौँ भने सी स्टोरमा भएको, क्राउड वानको सी स्टोरमा भएको कुनै पनि प्रडक्टलाई खरिद गर्नका लागि पेमेन्ट मोडका रूपमा चाहिँ प्रयोग गर्न सक्दछौँ। त्यो बाहेक मोनिटरी भ्यालु अथवा मोनिटरी फर्ममा चाहिँ हामी यसलाई ल्याउन सक्दैनौँ मित्रहरू, त्यो तपाईँको लोयल्टी पोइन्ट्सलाई चाहिँ। र यतिखेर तपाईँ हामी माझ टाइटानियम प्रमोसन अपग्रेडको पनि एउटा अवस्था रहेको छ। यो चाहिँ 6 अप्रिलसम्म रहेको छ। 6 अप्रिलसम्म तपाईँ हामीले जुनसुकै प्याकेजबाट पनि 700 युरो हामीले पेमेन्ट गरेर अपग्रेडको एउटा कोड लियौँ भने हामी ठाडै जुनसुकै प्याकेजबाट पनि प्रो हुन पाउने अवसर 6 अप्रिलसम्म रहेको छ। इन्सेन्टिभ, क्रुज र बकेट लिस्टको बारेमा पहिला पनि तपाईँहरूलाई थाहा छ। विशेष गरेर यो बारेमा मेरा आदरणीय सर साम सरले जहिले पनि निकै लामो भन्ने गर्नुहुन्छ र उहाँले भनिरहेको कुरामा म धेरै भन्न चाहन्न, किनभने साम सरले पर्याप्त मात्रामा भन्नुभएको छ। किनकि उहाँको हरेक प्रेजेन्टेसनमा इन्सेन्टिभ, क्रुज र बकेट लिस्टको बारेमा चर्चा हुन्छ।
सँगै पेमेन्ट मेथडका रूपमा चाहिँ अहिले बिटकोइन, इथेरियम र ब्याङ्क ट्रान्सफरलाई यहाँ देखाइएको छ हाम्रो ब्याक अफिसमा। यो बाहेक गिफ्ट कोड पनि हामीसँग छँदैछ, यसको बारेमा तपाईँहरू जानकार हुनुहुन्छ। क्राउड वान इम्प्याक्ट यतिखेर क्राउड वान सिङ्गो क्राउड वानको एक्टिभिटीको सबभन्दा मेरुदण्डको रूपमा रहेको छ। क्राउड वान इम्प्याक्टले क्राउड वानका धेरै प्रोजेक्टहरूलाई तपाईँ हामी माझ ल्याएको छ र तपाईँहरू माझ हामी माझ वर्ल्ड लार्जेस्ट अनलाइन इभेन्ट्सहरू हुने गर्दछ, जुन अनलाइन इभेन्टमा चाहिँ रिकग्निसन, मोटिभेसन ट्रेनिङ, लन्चेस, फङ्सनल इम्प्रुभमेन्ट, इन्टरटेनमेन्ट, टिम बिल्डिङ र अरू धेरै कुराहरूको बारेमा भइरहेको छ। यतिखेर तपाईँ हामीलाई थाहा छ दुबईमा यस्तै इभेन्ट भइरहेको छ, तर यो चाहिँ अनलाइन नभएर त्यहाँ लिडरसिप इभेन्ट भइरहेको छ। अनलाइन इभेन्टको बारेमा अहिले टाइमलाइनमा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु र यति धेरै अवसरहरू क्राउड वानको प्लेटफर्ममा हामीले प्राप्त गरेका छौँ। यिनीहरूलाई हामीले सदुपयोग गर्दाखेरि निश्चित रूपमा हाम्रा लागि लाभप्रद हुन सक्छ भन्ने मलाई विश्वास छ। हाम्रो नेक्स्ट मुभ हामी के गर्दछौँ, किन गर्दछौँ भन्ने बुझ्नु पर्यो, के का लागि गर्दछौँ त्यो थाहा हुनु पर्यो। यदि हामीले त्यो गर्ने कामको लागि हामीसँग सशक्तता छैन भने हामीले सिक्नु पर्यो र हामीले कसरी त्यो कार्य सम्पादन गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। त्यसलाई तपाईँ हामीले कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गरेको सबै कुरा सही दिशामा हुन्छ भन्ने ग्यारेन्टी हुँदैन, त्यसैले गर्दा त्यसलाई परिमार्जन गर्नको लागि रिभ्यू पनि गर्नु पर्यो र रिभ्यू गर्दा गलत बाटोमा छौँ भने हामीले त्यसलाई सुधारेर अगाडि बढ्न सक्नु पर्यो। यो 6वटा पोइन्टमा क्राउड वानको प्रेजेन्टेसनमा तपाईँ हामीले जे प्राप्त गर्दछौँ यो लाइफ स्किलका रूपमा तपाईँ हामी माझ उपलब्ध छ। मित्रहरू टाइमलाइनको कुरा गरेर त्यहाँ आउनुहोस्। यो टाइमलाइन रहेको छ। अप्रिलमा स्टार्टअप प्याकेज, यो नयाँ प्याकेजहरूको कुरा हुनेछ। वेब पेज अपडेटको कुरा भइरहेको छ। तपाईँको फेयर प्लसको भाउचरहरूको बारेमा पनि अपडेटको कुराहरू भइरहेको छ। यो अप्रिल महिनाभित्र हुनेछ। धेरै साथीहरूले हामीलाई सोध्ने गर्नुहुन्छ आजकल एपबाट जाँदाखेरि खुल्दैन भनेर। यहाँ स्पष्ट टाइमलाइनमा व्याख्या भएको छ, वेब पेज अपडेट भएपछि। जबसम्म वेब पेज अपडेट हुँदैन तबसम्म तपाईँ हाम्रो त्यो एपबाट खुल्दैन। त्यसैले यदि हजुरहरूलाई खोल्नु पर्यो भने ब्राउजरबाट जानु होला। यो अप्रिल महिनासम्म यो प्रब्लम आउन सक्छ। अप्रिल महिनासम्म यो तपाईँको लोयल्टी पोइन्ट्सको स्टार्टिङ हुन्छ, रेसिडुअल बोनसको पेमेन्ट हुन्छ, माइन्डु लिङ्कमीलाई इन्ट्रोड्युस गरिन्छ। त्यति मात्रै नभएर मिक्सटरको रिट्रो लेभलको सुविधाहरू तपाईँ हामीलाई अप्रिल महिनाभित्र उपलब्ध हुन्छ। मे महिनामा जाँदा एडिसनल वेज अफ अर्निङ लोयल्टी पोइन्ट्स कसरी चाहिँ कमाउने भन्ने बारेमा मे महिनामा इन्ट्रोड्युस हुन्छ। रेसिडुअल इन्कम हरेक महिनाको 15 तारिक भएकोले त्यहाँ प्राप्त हुन्छ हामीलाई। मिक्सटरको अनलाइन जाने थप प्रो लेभलका कुराहरू मे महिनामा उपलब्ध हुनेछन् भने जुन महिनामा लोयल्टी प्रोग्रामको लन्च हुनेछ र क्राउड वान पेमेन्ट भनेको हरेक 3 महिनामा तपाईँ हामीले पाउने। पहिला हामीले भन्ने गरेको तपाईँ हाम्रो त्यो स्ट्रिमलाइन बोनसको पेमेन्ट हुन्छ र रेसिडुअल बोनस पनि त्यो बेला प्रदान गरिन्छ। त्यस्तै गरेर जुन महिनामा भने जुलाईको सुरुवातमै तपाईँको फर द भेरी फर्स्ट टाइम एक्टिभ युजर पुल बोनसको चाहिँ पे आउट सुरु हुनेछ जुलाई महिनाको फर्स्टबाट र प्लानेट आइएक्स र सोमी चाहिँ जुलाई महिनाबाट तपाईँ हामी कहाँ उपलब्ध हुनेछ। ध्यान दिनु होला मित्रहरू, प्लानेट आइएक्स र सोमी चाहिँ जुलाईबाट हामीलाई उपलब्ध हुनेछ। सँगै अप्रिल महिनामा दुबईको लिडरसिप ट्रेनिङ, मे महिनामा दुबईको लिडरसिप ट्रेनिङ, जुन महिनामा मेगा इभेन्ट अनलाइन तपाईँ हामीलाई थाहा छ जुनमा हुने र जुलाईमा दुबईको अफिस ओपन हुने। दुबईको तपाईँको एउटा अफिस सुरु गरेको छ कम्पनीले, त्यो चाहिँ मेडिया हाउसमा छ। त्यो मेडिया हाउसको अफिस चाहिँ दुबईमा जुलाईबाट ओपन हुने। यो टाइमलाइन कम्पनीले स्पष्ट रूपमा तपाईँ हामी माझ राखेको छ। प्लानेट आइएक्सबाट तपाईँ हामीले प्राप्त गर्ने भर्चुअल रियल इस्टेटको कुरा गरिरहँदा यहाँ चित्रमा देखाएको जस्तै तपाईँ हामीले प्राप्त गरेको हेक्सागनलाई परिष्कृत गरेर जब तपाईँ हामीले त्यो सिटीलाई डेभलप गर्छौँ हामीले प्राप्त गरेको हेक्सागनलाई त्यसपछि बाहिर सेलमा राख्न सक्छौँ। कसैको बाई गर्नुपर्ने छ भने हामी बाईमा गएर यो किन्छु भन्न पाइयो भने, कसैलाई हामीले बेच्नु छ भने सेलमा हामी राख्न सक्छौँ। बाईमा भएकोलाई हामीले जुन बाईमा राखेको छ ब्लू कलरमा तिनीहरू तपाईँ हामीलाई किन्न मन लाग्यो भने त्यो किन्न सक्छौँ र हामीले बेच्न मन लाग्यो भने सेल क्याटेगोरीमा राख्न सक्छौँ। हामीले प्राप्त गर्ने ब्ल्याक प्याकेजदेखि माथिको हेक्सागन 6 कुना भएको यस्तै एउटा प्लट हुन्छ।
जस्तै यहाँ एउटा प्लट छ, यहाँ 1 2 3 4 5 वटा निलो प्लट यो खाली हो, यो 3 वटा रातो रातो भएको बिक्री भइसकेको हामी किन्न पाउँदैनौँ। त्यस्तै गरी यहाँ 2 वटा बिक्री भइसक्यो, यो किन्न बाँकी छ, यो 2 वटा बिक्री भइसक्यो, यो तपाईँ हामी किन्न पाउँछौँ। यसरी हेक्सागन प्राप्त हुन्छ। त्यो मध्येमा एउटा हेक्सागन ब्ल्याक प्याकेजदेखि माथि हामीलाई प्राप्त गर्नुहुन्छ। हेक्सागन भनेको 6 कुने भनेको नेपालीमा। सबभन्दा पहिला यसको लन्चिङको फेज छ। पहिला हामी ल्यान्ड बाई गर्दछौँ, त्यो पछि रिसोर्सेसहरू उपलब्ध गराउँछ कम्पनीले, त्यसपछि त्यो रिसोर्सले हामीले फुल्ली फङ्सन गर्न पाउँदछौँ। अर्थात् कम्पनीले पहिला हामीलाई एक्सक्युज मी एउटा हेक्सागन उपलब्ध गराउँदछ। हेक्सागन उपलब्ध गराएपछि कम्पनीले हामीले रिसोर्सेसहरू प्रदान गरेर हामीलाई वेल इक्विप्ड बनाउँदछ र जब हामी रिसोर्सेस प्राप्त गर्छौँ, हामी फुल फङ्सन गरेर यो हेक्सागनलाई योभन्दा अगाडि देखाएको स्लाइडको जस्तै सहर बनाएर हामी बाई अथवा सेलको पोजिसनमा जान सक्दछौँ। मित्रहरू, यो हेक्सागनको फाइदा यो रहेको छ। अब हामीले क्राउड वानमा के भन्ने र के नभन्ने विषयमा म यहाँ पढ्दिनँ, किनभने सबैको व्याख्या विषयमा उपलब्ध छ यो कुरा। त्यहाँ हेर्नुहोला र भन्न हुने र नहुने कुराको बारेमा स्पष्ट हुनुहोस्। कम्पनी के हो र के होइन भन्ने कुरामा तपाईँहरू स्पष्ट हुनुहुन्छ। यो कुरामा हामी स्पष्ट भएर अगाडि बढ्न यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु र क्राउड वानको अनलिसिङ अपर्च्युनिटिजको यो प्लेटफर्ममा तपाईँहरूलाई यो अनलिसिङ अपर्च्युनिटिजबाट आफ्नो लगायत आफ्ना भावी सन्ततिको फ्युचर कभरेज गर्नका लागि तपाईँ अहिलेदेखि गम्भीरतापूर्वक सोच्नुहोस्। तपाईँलाई विश्वास लागेन भने नगर्नुहोस्, तर तपाईँलाई विश्वास लाग्यो भने गर्नुहोस्। यति निवेदन गर्दै यहाँहरूको सकल शुभमको कामना गर्दै मैले प्रेजेन्टेसनलाई यहाँनिर स्टप गरेँ र माइक्रोफोनमा फेरि पनि मेरा आदरणीय मेन्टर नेम सरलाई हार्दिक अनुरोध गर्दै यो प्रेजेन्टेसनको टाइमको लागि मलाई उपलब्ध गराउनु भएको समयको लागि हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। थ्याङ्क यू भेरी मच। ओभर टु नेम सर। थ्याङ्क यू जीवन सर। अलिकति थ्याङ्क यू। म यता अस्ट्रेलियासँग बोल्दै थियो राकेश भाइसँग, यतातिर अचानकमा सिद्धिएछ, मैले अलिकति मोनिटर गर्नु भएन, त्यसमा अपोलोजाइज भन्न चाहन्छु। धेरैजनाको उहरू पनि रहेनछ म्यासेजमा। 235 जना छौँ हामी बढ्दो स्थितिमा छ। र अघिको प्रेजेन्टेसन्समा के कति बुझ्नुभयो, विशेष गरी नयाँ पहिलो पटक आउनेहरूको लागि पुरानो अलिकति गापेको छ, नयाँको अलिकति गापेको छ, तर नयाँ लागू भएको छ। पुरानोहरूकोमा जसले विशेष गरी जसको अकाउन्टमा व्हाइट कोड छ, त्यो व्हाइट कोडको कन्भर्सन्स को लागि मैले हिजो पनि क्लियर गरेको थिएँ। फेरि पनि व्हाइट कोड तपाईँको अकाउन्ट ब्यालेन्समा तपाईँको ब्यालेन्स छ भने अहिले किन्दाखेरि चाहिँ 109 युरो काट्छ, तर तपाईँकोमा यदि व्हाइट कोड छ भने त्यसले चाहिँ 109 कै काम गर्छ, व्हाइट कोडकै काम गर्छ। अब अर्को रह्यो बिपी। बिपीमा एकछिन म यहाँ पढेर सुनाउँछु, मैले फेसबुक उसमा हाल्न भ्याएन। बिपीमा चेन्जेस चाहिँ यहाँ अलिकति बिपीमा चेन्जेस आएको छ, नोट गर्न सक्नुहुन्छ तपाईँहरूले। बिपी भनेको बिजनेस पोइन्ट, बिजनेस पोइन्टको आधारमा लिडरसिपको के अरे ऱ्याङ्किङको लागि चाहिँ अकुमुलेटिभ भोल्युममा अगाडि बढ्दै जान्छ। जस्तो 500 बायाँतिर जस्तो लेफ्ट र राइट ल्याउँछ। पहिलो पटक कोही तपाईँहरूलाई बुझेको छैन भने हरेक एकजना मान्छे ल्याउँदाखेरि तपाईँले चाहिँ बिजनेस पोइन्ट पाउँछ। त्यो बिजनेस पोइन्टले चाहिँ तपाईँलाई सर्टेन लेभलमा पुगेपछि ऱ्याङ्कमा पुर्याउँछ। पहिलो ऱ्याङ्क चाहिँ लेफ्टपट्टि 250, राइटपट्टि 250 भएर दुईपट्टिको इक्वल 500 हुने बित्तिकै तपाईँ टिम लिडर 1 स्टार पुग्छ। एकतिर मात्रै 5000 होइन 2 लाखै भयो भने पनि यतातिर 250 पुगेन भने त्यो त्यहीँ अड्किन्छ, जाँदैन। त्यही भएको भएर तपाईँ दुईटै लेभलबाट जाँदै गयो। पहिलो 500 म्याचिङ भयो भने टिम लिडर 1 भयो, त्यो बढ्दै फेरि गएर 1000 पुग्यो टिम लिडर 2 भयो, बढ्दै गएर 2500 पुग्यो भने टिम लिडर 3 भयो। हो त्यो क्रमलाई चाहिँ नेटवर्क लेभल भन्छ। त्यसमा पोइन्ट चाहिँ एउटा व्हाइट कोडको योभन्दा पहिलाको अस्तिको पोइन्टमा चाहिँ 99 युरोको बिजनेस पोइन्ट बिपी चाहिँ 90 पाउँथ्यो भने यहाँनिर अलिकति अरू चाहिँ सबै ठिकै छ। यसकोमा चाहिँ अलिकति अहिलेकोमा प्याकेजमा चाहिँ अलिकति फरक पर्यो।
त्यो फरक चाहिँ के आयो भने 90 नभएर 60 आएको छ। त्यो 60 आउनुमा चाहिँ मिक्सटरको कोड दिएको छ, लाइभ ट्रेन्ड्सको एक्सेस दिएको छ, अनि मिक्सटरमा एक्सेस दिएको, त्यो एक्सेस दिएको हुनाले बिजनेस पोइन्ट घटाएको जस्तो लाग्यो। तर रिजन किन मलाई अहिले पाएको अनुसार चाहिँ बिपी भोल्युम प्याकेज चाहिँ व्हाइटको 60 हुन्छ, ब्ल्याक लियो भने 190 हुन्छ, गोल्ड लियो भने 500 हुन्छ, टाइटेनियम लियो भने 1550 र टाइटेनियम प्रोको 2250। टाइटेनियमको पनि यहाँ घटेको रहेछ, टाइटेनियममा पनि 2250 थियो र प्रोको चाहिँ 3300 थियो भने तिनीहरूको पनि घटाएको छ। बिपी बिजनेस पोइन्ट घटेको छ। यो चाहिँ नयाँ तपाईँहरूको जानकारीको लागि। र अर्को जुन होल्ड अन मिनेट, अर्को जुन प्रमोसन छ त्यो प्रमोसन भने ब्ल्याक व्हाइट कोडबाट अपग्रेड गर्दाखेरि ब्ल्याक पुग्छ, अनि ब्ल्याकलाई टाइटेनियम तपाईँको ब्ल्याकले 1 स्टेप अप गराउँदाखेरि, जस्तो तपाईँ ब्ल्याक छ, तपाईँले ब्ल्याकबाट तपाईँ गोल्ड गयो तर तपाईँले बिटिसीबाट गयो भने तपाईँलाई टाइटेनियम पुर्याइदिन्छ, त्यो स्टिल भ्यालिड छ त्यो चाहिँ। तर प्रोबाट बिटिसीबाट बिटकोइनबाट पेमेन्ट गर्नु पर्यो, त्यो कोड किनेर त्यताबाट चलाउन सक्नुहुन्छ भने अहिलेलाई प्रेजेन्टेसन्सको के भन्छ म आजलाई त्यति दोबारा देवान चाहेन, हिजो पनि मैले त्यसमा दिएको थियो, त्यति मैले अलिकति नयाँहरूको लागि जोइनिङकोमा मात्रै मैले प्रोमोट के अरे अपडेट गरिराखेको छु। बाँकी के अरे म स्लाइड नै देखाएर गरे तापनि आखिर तपाईँहरूलाई अलिकति टाइम लाग्छ, त्यसले गर्दा म टाइम लिएर गर्नु भन्नुभन्दा पनि के अरे यो अहिलेको अब हाम्रो प्रोग्रेसको कुराहरूको मा अलिकति टच गर्न चाहन्छु। त्यसपछि यदि तपाईँहरू मार्केटिङ गर्नु चाहनुहुन्छ, तपाईँहरूले चलाउन चाहनुहुन्छ भने म तपाईँहरूको लागि म एउटा लिङ्क सेयर गर्छु। त्यो लिङ्क चाहिँ हामीले अलिकति मार्केटिङको रूपमा को लागि मात्रै मैले यो प्रोत्साहन गरेको। खासमा यहाँनिर एउटा यो ब्लगिङमा जुन हाम्रो चन्द्रजीको ब्लगिङको यो माउन्ट एभरेस्टको लागि गराएको छ, मैले हिजो पनि सेयर गरेको थिएँ, क्या अहिले पनि सेयर गरिदिएको छु। यो ब्लगिङ तपाईँहरूले आफैले आफ्नो फेसबुकको वालमा अरूलाई दिएर यसरी जाँदैछ भनेर एउटा तपाईँ आफ्नो पर्सनलको लागि मार्केटिङमा अलिकति बल पाउने बनाउनुको लागि सेयर गर्न सक्नुहुन्छ भनेर गरेको। यदि कसैले तपाईँहरूले कन्ट्रिब्युट गर्न चाहन्छ भने, म अस्ट्रेलिया टिमसँग अहिले त्यही बोलिरहेको थिएँ, कन्ट्रिब्युट गर्न चाहनुहुन्छ भने तपाईँहरूले मलाई सम्पर्क गर्नुहोस्। आज 8 तारिक 9, 10, 11, 12 4 दिन बाँकी, 4 दिनसम्मलाई म फन्ड रेजिङ गर्दैछु। र जानकारीको लागि आज मात्रै म म्यागजिनमा इन्टरभ्यू, अघि 1.5 घन्टा इन्टरभ्यू पनि भएर बस्छ, साउथ अफ्रिकाबाट लिएर आउने म्यागजिनमा मेरो आफ्नै हिस्टोरी आउँछ म्यागजिनको लागि। त्यसले पनि नेपाली समुदायको लागि नै केही पुस हुन्छ भन्ने नै मेरो एउटा ऊ हो। यदि त्यस्तो तपाईँहरूकोमा विशेष गरी उत्तम केसीजी को छ तपाईँहरूको अपलाइन डाउनलोड, मसँग कता के भन्छ वाट्सएपमा उहाँको भाइले कन्ट्याक्ट गरे जस्तो लागेको थियो। यदि तपाईँहरूसँग सम्पर्क छ उहाँ भने उहाँको एउटा इक्जाम्पल हुनसक्छ, किनकि उहाँ एउटा के भन्छ एक्सिडेन्टली मा ड्यामेज बनाएको, बडी ड्यामेज गरेको मान्छे, उहाँलाई अहिले के भन्छ त्यो एउटा ऱ्याङ्कमा प्राप्त पुगिसकेको छ भने उहाँले एउटा ठुलो अचिभ गरेको छ। उहाँको लागि ठुलो साहस हुन्छ, भोलि उहाँ म्यानेजर हुँदै डाइरेक्टर हुने भयो भने उहाँको लागि ठुलो प्राप्त हुन्छ, अनि त्यो एउटा उहाँको लागि ठुलो इम्प्याक्ट हुन्छ, त्यो चेन्ज हुन्छ, परिवर्तन हुन्छ उसको जीवनमा अथवा लाइफमा। उसले गरेको शारीरिक जीवनमा ऊ नभए तापनि आर्थिकको पाटो आफैले चेन्ज गर्न सक्यो भने अभियसली मानसिकतामा चाहिँ फरक पर्छ। शरीर जस्तै भयो भने पनि जस्तो छ त्यस्तै शरीरलाई लिएर अगाडि बढ्छ। नमरिन्जेल मान्छेले त्यो गर्नुपर्छ, चाहेर कसैले गर्दैन, नो वान हेज द्याट चोइस। तर कसैले गर्यो भने त्यस्तोलाई पनि लिएर अगाडि बढ्नुपर्छ। त्यो अगाडि लिएर बढ्नुको लागि उसलाई साहस दिनुपर्छ, हामी सबैले साहस हुनुपर्छ, हामी सपोर्ट दिनुपर्छ भन्ने नै एउटा के अरे हाम्रो यो त्यो मध्येको अभियान पनि हो। भन्दै अपग्रेडको समय थप भएको, ओके, अपग्रेडको समय चाहिँ अहिले टाइमिङ चाहिँ दिएको छैन, त्यो फुल इन्फर्मेसन पाउनु अझै बाँकी छ। मैले आज बिहानबाट
पावर पोइन्टको प्रेजेन्टेसन मागिराखेको छ, अहिलेसम्म पाएको छैन हामीले। त्यो पिडिएफ फाइलमा ब्याक अफिसमा गयो भने त्यहाँ त्यो पिडिएफ मात्रै छ, त्यसले कम्प्लिट केही पनि दिएको छैन, कम्पन्सेसन प्लान त्यहाँ केही पनि कभर गरेको छैन। त्यसले गर्दा हामी पावर पोइन्टको प्रेजेन्टेसन्समा पर्खेको छु। त्यो आइसकेपछि 20 मा प्रमोसनमा चाहिँ कुन प्रमोसन कति कहिलेसम्म भन्ने के अरे राख्छु, के अरे त्यो सोध्छु बुझ्छु भनेको अहिलेसम्म आएको छैन। हामी पत्ता लगाउँदैछ, त्यो भयो भने हामी फेरि खबर गर्नेछौँ। आएपछि तपाईँहरू सबैलाई सम्पूर्णलाई खबर गर्नेछौँ। सिवन रिवार्डलाई पछि निकाल्न सकिन्छ। सिवन रिवार्ड पछि निकाल्न सकिन्छ सकिँदैन, गुड क्वेसन। हाम्रो स्पेकुलेसन्समा त्यो भोलि युजमा आउनुपर्छ, आउँछ, किनकि त्यो होल्ड गरेर मात्रै राख्यो भने त, फोटो खिचेर राखेर हेरेर मात्रै बस्ने भने त त्यसलाई उ गर्न नपाउने हो भने त, कि त त्यसलाई त घटाउनु सक्नु, ल्याउने, बढाउने, थुपार्ने, कसैले किन्ने, कसैले बेच्ने, त्यो त भोलि त्यो इन्टरनल एक्सचेन्ज आउनु पर्यो, त्यो त सञ्चालन हुनले आउनु पर्यो। त्यतिकै जम्मा मात्रै डिपोजिट मात्रै गरेर ब्याक अफिस मात्रै देखाउने मात्रै राखेर त भएन, त्यो त मोबिलाइज त गर्नु सक्नु पर्यो। त्यो मोबिलाइज गर्यो भने पो त्यसैले त्यहाँ ट्रान्ज्याक्सन क्रिएट गर्छ, त्यो ट्रान्ज्याक्सनमा चाहिँ किनबेच गर्छ। त्यो ट्रेडिङ किनबेच गर्यो भने भ्यालुमा अप एन्ड डाउन गराउँछ। अनि जसले जति होल्ड गर्न सकेर, जति त्यो स्क्राउड भन्छ होल्ड गरेर ल्याएर सर्टेन लेभलको लागि भन्ने खालको मोडल ल्याउँछ, त्यसमा चाहिँ एक प्रकारको यो कस्तो भने एउटा बोनको रूपमा भ्यालु लिन्छ। एउटा बोनको 6 महिनाको लागि चाहिँ डिपोजिट गर्ने टाइपको, जस्तो इक्जाम्पल कस्तो, एउटा ब्याङ्कमा गएर सुन धरती राखेर पैसा चलाए जस्तो खालको। पछि पैसा दियो भने सुन ल्याउनु पर्यो, किनभने यसकोसँग रहेछ भन्ने त हुन्छ नि, त्यो टाइपको काम कमोडिटीको के अरे उसको बोन्डको काम गर्नुपर्छ उसले। त्यो गराउनुको लागि चाहिँ पछि कति चाहिएको बेलामा अलिकति चलाउने, अलिकति किन्दाखेरि थप्ने खालको त्यो एक्सेस चाहिँ पछि अभियसली ल्याउनुपर्छ। त्यो तर त्यो अहिले नै के भन्छ त्यसको बारेमा कहिलेबाट हुन्छ र कसरी हुन्छ भन्ने बारेमा चाहिँ खासै थाहा छैन। तर हाम्रो टेक चाहिँ डेफिनेटली त्यो अब होला 6 महिना पछि होला, 1 वर्ष पछि होला, जब यो सुरुवातबाटको बुझाइ चाहिँ पब्लिक एक्सचेन्जमा पुगेको छैन कम्पनी। जब पब्लिक एक्सचेन्जमा के अरे इन्टर गर्छ कम्पनी, बल्ल त्यतिखेर त्यो भ्यालु चाहिँ कन्भर्टमा। अब त्यतिखेर सिवन रिवार्डलाई 1000 को हिसाबमा रूप गरेर या 1000 सिवन रिवार्डको भ्यालु चाहिँ आजलाई यति हो भनेर सिवन रिवार्ड भन्दैन। अब आजबाट चाहिँ 1000 यतिवटा सिवन रिवार्डको यति पैसा हो भनेर त्यो क्यालकुलेटिभ मनी भ्यालुमा दिन सक्छ। कसरी क्यालकुलेट गर्छ त्यो चाहिँ के भन्छ हामीलाई थाहा छैन। थाहा नभएको कुरालाई मैले एउटा अनुमानको मात्रै कुरा हो, त्यसलाई मैले धेरै अगाडि बढाउन चाहेन। पछि भए अनुसारको हामी जानकारी गर्ने नै छौँ। 20% भनेको हामीले प्रोडक्ट किन्दा 109 मा 20% दिनको के हो क्या? 20% कताबाट 20% कुनको 20% भन्नुभयो मैले बुझेन। यहाँनिर अहिले मैले चाल पाए अनुसार के भनेछ भने हिजो अस्ति सिवन रिवार्ड हुँदाखेरि लेट्स से 99 युरोको आफूले लिएर, अथवा आफूले लिएको त आफूले लिएको भयो, आफू जोइन भइसकेपछि 14 दिनभित्र 4 जना मान्छे 99 युरोको मान्छे ल्याउँदाखेरि एकजना दुईटा लेफ्ट र राइट राख्दाखेरि म्याचिङको 9-10% को 9 गरेर 18 युरो, अनि 18 युरो आउने त साधारण जति बढ्यो आउने नै हो। त्यो त म्याचिङ लेगको त्यो त नेटवर्किङ बोनस। अहिले तपाईँ मल्टिलेभल मार्केटिङको प्रपोज हो भने 10% त केही पनि भएको छैन, त्यो 10% नै हो। अब 60 भयो भने त्यहाँ 90 नभएर 60, 9 नभएर 6 हुन्छ एकजना मान्छे ल्याउँदाखेरि। 2 नम्बर जुन 4 जना मान्छे 14 दिनभित्र ल्याउँदाखेरि फेयर अफ लसमा चाहिँ 125 अल अफ अ सडन एउटा कहाँबाट भ्यालु गरेको, जहाँ कि 4 जना मान्छेलाई 99 बेच्दाखेरि जम्मा 396 को सेल हुन्छ। 396 को सेल हुँदाखेरि त्यही बेच्ने जसले बेच्छ उसैले नै 125 चाहिँ उसैलाई दियो कम्पनीले। तर 125 मा के गर्यो, 30% सिवन रिवार्ड दियो, 70% पैसा दियो। त्यसले गर्दाखेरि झन्डै 125 मा चाहिँ लगभग के अरे लगभग भनौँ न 30 माइनस प्लस
गराउँदा झन्झन्डै 70 र लगभग 100 युरोकै तरिकाकोमा आउँथ्यो भने अहिले चाहिँ त्यसको फेयर अफ लसको ठाउँमा चाहिँ कोड दिने भएको छ भन्ने मात्रै सुन्यो। अब त्यो सिस्टमै देखेको चाहिँ छैन। क्यास नदिएर कोड दिने। अब त्यो गुड र ब्याड पोइन्ट चाहिँ हामीले आखिर आफ्टर अल त्यो सुरुमै कोड नै चलाउने खालको भयो। धेरैले त्यही नै गर्छ। इभन अप टु म्यानेजरसम्म पुग्दाखेरि पनि कोड नै चलाउँछ कि आफूले पनि त्यही चलाउँछ अनि त्यही लिएर गऱ्यो अनि अरूलाई दिँदाखेरि पनि त्यही कोडले चलाउने भएको भएर कम्पनीले चाहिँ फेयर अफ लस नै कोडमा दिने भएको छ भनेर अघि सुनेको थियो तर देखेको छैन। अब टेस्ट लिनुपर्ने छ। अब जसले पहिला रेजिस्टर गरेर पहिलो फेयर अफ लस लिनुहुन्छ उहाँलाई कस्तो आउने रहेछ त्यो देखेर हामीले त्यो अनुसार गर्नुपर्ने छ। अनि त्यो पनि अहिलेसम्म अपडेट छैन। र 20% चाहिँ के को बारेमा भन्नुभयो त्यो खासै मलाई थाहा भएन। 20% भनेको चाहिँ त्यो 20 नभएर 10% चाहिँ नेटवर्क मार्केटिङको र बाँकी कम्पन्सेसन के अरे फेयर अफ लसको चाहिँ के भन्छ 125 थियो। 125 नभएर अहिले चाहिँ 109 को प्लस यता 60 गराउँदाखेरि 60 12 24 चाहिँ 4 जना ल्याएको बापत पाउने हो। 24 युरो चाहिँ त्यो छुट्टै नेटवर्किङको हिसाबले भने तपाईँले फेयर अफ लस पाउने बोनस चाहिँ छुट्टै त्यो सिवन रिवार्ड नभएर डाइरेक्ट पाउने हो। तर त्यो डाइरेक्ट पाउनेमा चाहिँ कोड दिने भएको छ भन्ने सुन्यो। मैले तपाईँले सुन्नु भएको हो भने आई डोन्ट नो। मैले सुनेको छैन। हुनसक्छ तपाईँले सुनेको र मैले सुनेको तपाईँ सँगसँगै सुन्ने भन्ने पनि छैन। मलाई थाहा छैन। मलाई म त्यही त म कम्पनी होइन। मैले पनि कति सुनेको कुरालाई पनि मैले कसैले भन्यो भन्दैमा सुनेको भन्ने होइन। त्यो कम्पनीबाट सुन्नु परेको त्यो चिज चाहिँ अरू कतैबाट सुनेको भनेको र एउटाले अस्ति एकजना मान्छेले त्यो फ्रोडुलेन्ट टाइपको के अरे ऊ बनाएर कम्पनीले अब यस्तो गराउँदैछ क्रिप्टो करेन्सी बनाउँदैछ सिवन रिवार्ड सबै क्रिप्टो करेन्सी बन्दैछ अब अप्रिलबाट विड्रोल गर्न मिल्छ ट्रेडिङ गर्न मिल्छ भनेर के अरे व्यापक मार्केटिङ गराएको त्यसलाई एक्सन लिएर कम्पनीले पछि डिक्लेयर गर्नु पर्यो। कम्पनीबाटै सुन्दैन कम्पनीबाट आउँदैन भने अरू बाहिरबाट सुनेकोलाई चाहिँ खासै मान्यता दिनु हुँदैन हामीले। किनकि कम्पनी नै सुन्ने जे आउने के छ त्यही नै हाम्रो लागि के भन्छ ट्रु हुन्छ। त्यसैलाई नै प्रमोट गराउँदै यहाँनिर के चाहिँ मैले एउटा स्ट्रेस गर्न चाहेको भने हामी जति नै राम्रो तरिकाले भन्छु भन्दा पनि कति आफूले जानेको क्षमतामा भर परेको होला। आफूले कति क्याप्चर गर्छ आफ्नो दिमागले त्यसलाई ट्रान्सलेसन्स गर्छ लिन्छ त्यसमा भर पर्छ होला। कतिको अलिकति फेरि यो सेल्स स्ट्राटेजिक तरिकाको मेन्टल हुन्छ। किनकि उसलाई जसरी हुन्छ अलिअलि ढाकछोप गरेर यति धेरै गरायो भने ऊ आउँछ नि भन्ने तरिकाले गराएको त्यो एउटा सेल्स हुन्छ। जसरी हुन्छ त्यसलाई आफ्नो प्लेटफर्ममा ल्याउनु पुर्याउने खालको बनाउँछ। त्यो कति हद राम्रै काम हो कति हद चाहिँ फेरि त्यसले नराम्रो प्रभाव पनि पर्न सक्छ। किनकि धेरै मान्छे चाहिँ आफूले गर्नु सकेन भने अर्कोलाई ब्लेम गर्ने। यहाँनिर त्यही हुन्छ। अलि पहिला आउँदाखेरि ए हो र लो आयो भने किनकि कहिले कहिले त ल्याउँदाखेरि पनि जबरजस्ती नै तानेर ल्याएको हुन्छ। आउँदैन गर्दैन थाहा हुँदैन भन्दा ल आएन गइहाल्यो। त्यतिखेर मैले मद्दत दिन्छ तिमीलाई भन्छ भोलि उसले मद्दत नदिएको हुन्छ। त्यो मद्दत दिन्छु भनेको घरमा ऊ आउँछ अनि त्यो आउँदाखेरि उसले आफूलाई गर्न नसकेको खण्डमा उसलाई ब्लेम ल्याउँछ। त्यो ब्लेम गेमलाई मैले हामी यहाँनिर त्यस्तो चिजहरूलाई क्लियर गराउनु त्यस्तो चिजहरूलाई हटाउने तरिकाको बरु दुःख गर्ने तरिकाको आवाज गर्ने पनि यो जुम कलको एउटा माध्यम थियो कि यहाँनिर हो कसैले चाहिँ अलिकति फास्ट डेलिभर गर्न सक्ने फास्ट ट्र्याकमा लान सक्ने त्यो क्यापासिटीको सेल्स स्किल्सहरू भएकोले उसको किनकि मेन्टली उसले छिटो बुझेको हुन्छ उसले राम्रो बुझेको हुन्छ अरूलाई तरिकाले गराएर ल्याने हुन्छ त्यो। किनकि हामी यहाँ आफ्नो आफ्नो मेन्टल आफ्नो आफ्नो लेभलकोहरूको अन्डरस्ट्यान्डिङ छ। त्यो कसरी आफूले बुझ्छ कसरी डेलिभर गर्छ कसरी एक्सर्साइज गर्छ त्यो आफू आफूमा भर पर्छ। तर समग्रमा भन्नु खोजेको चाहिँ यहाँनिर के चाहिँ क्लियर गर्नु खोजेको भने कुनै नहुने चिजहरू नभएको चिजहरू चलाएर त्यसको भरमा गल्ती इन्फर्मेसनको भरमा अगाडि नबढोस्। भोलि ऊ त्यहाँनिर गएर त्यस्तो ल्यान्ड नहोस्। अस्ति नै झन्डै 6 महिना भयो होला काठमाडौँमा एउटा ग्रुप त्यसरी आयो। मलाई जहीँ तहीँ पछ्याउँदै क्राउड वनको बारेमा नकारात्मक तरिकाको मात्रै कमेन्ट गर्दै हिँड्यो। युट्युबमादेखि लिएर
अनि पछि यो मान्छे के रहेछ, के गर्नु खोजेको रहेछ भने मैले पत्ता लगाउँदाखेरि उसलाई चाहिँ एकजनाले ढाँटेको रहेछ। एकजना मान्छे लिएर गएछ र उसले स्टेजमा अध्यक्ष रहेछ, एउटा प्रेस्टिज तरिकाको अध्यक्ष, भुपु मान्छे, त्यो इलाकाको अध्यक्ष गरेर राखेको मान्छे, उसको अध्यक्षताकै कार्यक्रम भइराखेकोमा स्टेजमा गएर एउटाले अहिले यति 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 13,500 पैसा हाल्नु, 3 महिनासम्म सुतेर बस्नु, 3 महिनापछि तिम्रो ब्याङ्क कार्ड आउँछ, एकचोटि ब्याङ्कमा पैसा आउँछ भनिदिँदाखेरि सबै कान ठाडो भयो। मान्छे कस्तो खालको मान्छे, के अरे कम्ती पैसा हाल्नु, दुःख नगर्नु, धेरै पैसा आउँछ भने त्यो लोभमा यति साह्रो जान्छ कि मान्छेहरू। अनि सबै गएर सर पैसा उठाउँदै दिएछ, लो यस्तो हुँदो रहेछ भनेर दिने भन्ने मान्छेले जस्तो भन्यो भन्दैमा यो हो कि होइन भनेर पत्ता लगाउनु केही नभनिकन उसको त्यो झुट्टो आश्वासनमा दियो पैसा। उनीहरू सबै ग्रुपमा 2-4 लाख कति पैसा, 2.5 लाख 3 लाख कति पैसा हालेर 10-12 जना 15 जना मान्छेलाई लगायो। 3 महिनापछि बल्ल उठेर खोज्नु सुरु गर्यो, खोइ हाम्रो पैसा आयो कि आएन भन्दाखेरि। अनि त्यतिखेर आउँदाखेरि त्यो मान्छे त्यहाँबाट कता गयो छैन, कन्ट्याक्टलेस भयो। त्यसपछि मेरोमा आएर त्यसरी कमेन्ट गर्न सुरु गरे र मबाट उसले एन्सर पाएपछि बल्ल चुप लाएर गयो। अहिले के गरे थाहा छैन, तर राइट एन्सर त के पाएन भने उहाँको पैसा त्यो हो दिने हो भनेर क्राउड वनको ट्रान्सलेसनको तरिकाले त केही पनि थिएन। तर अनि उहाँलाई नै मैले त्यही च्यालेन्ज गरेँ कि को चाहिँ अहिलेको संसारमा आज पैसा हालेर 3 महिनासम्म सिरानी हालेर सुतेर बसेर उठेर गएर पैसा खोज्न त्यो दिने ठाउँ चाहिँ कहाँ छ त्यस्तो खालको। एउटा भुपु भएर, एउटा त्यत्रो जिम्मेवारी व्यक्ति भएर पनि त्यस्तो आश्वासनमा फसिने हो भन्ने खालको दिएपछि ऊ अब पछि उसले फसाइहाल्यो भन्ने खालको कुरा गर्यो। आफूले त्यो नबुझिकन त्यो गराउनुलाई पनि औँला ठडाउने कुरा, हे त्यसो नगर्नु भन्ने हो भने अर्को चाहिँ कोही त्यस्तो रूपमा छ भने पनि है त्यो त होइन रहेछ भन्ने चेतना पनि पाओस् भन्ने तरिकाले पनि हामी बेला बेला मिसाउँछ। यहाँनिर जति नै राम्रो प्रेजेन्टेसन्सहरू गरे तापनि यहाँ एक्जाजुरेट तरिकाले गरेर यसलाई एकदमै नहुने आश्वासन दिएर अहिले भर्खरै जोइन हुनुपर्ने, यो बिना त केही नै हो होइन भन्ने खालको बनाएर त्यो गराउने हामी कहिले पनि गर्दैन। त्यसैले नै यो ठाउँ टिकेको छ, किनकि यो सत्य फुक्ने तरिकाको आवाज मात्रै छ। जति कम्पनीमा गरेको छ, जति कम्पनी ल्याएको छ, अनि त्यही नै इन्फर्मेसन चाहिँ हामीले दिने गरेको छ। त्यसले गर्दाखेरि आएको इन्फर्मेसन मात्रै दिन चाहन्छु। भोलि कम्पनीबाट बुझ्दै नबुझेको उयोमा चाहिँ हामी धेरै गराउन चाहँदैन। न्यू जोइन भएको 7 दिन भएको, 3 जना जोइन गराइसकेको छ। आज फेरि 0 देखाइरहेछ। बुझ्न सकिएन। ओके, तपाईँको फेयर अफ लसमा गएर 3 जना त्यो तपाईँको के भन्छ त्यो इन्डिकेटरले काम गरेको छैन भने त्यो इन्डिकेटरहरू सायद नगर्नु पनि सक्छ। मेरै ब्याक अफिसमा पनि तपाईँको त्यो नेटवर्क लेभलको नेट इन्डिकेटर छ नि, त्यसले काम गरेको छैन। त्यो सँगसँगै यो इन्डिकेटर जति अरूले पनि काम नगरेको चाहिँ हुनसक्छ। मेरोमा पनि, म पनि धन्दै मेरो इन्डिकेटर अहिले 50% तिर आएर बस्नुपर्ने 0 छ, केही पनि छैन। उता इन्डिकेटर गएर पोइन्ट लगाउँदाखेरि बाँकी पोइन्ट चाहिँ देखाएको छ, तर इन्डिकेटर स्विच नै छैन, त्यो पुरा हराइरहेको अवस्था छ। त्यसलाई मैले अघि भर्खरै सपोर्टमा के अरे इन्क्वायरी गरी पठाएको छ। यो मेरो मात्रै हो कि अरूको सबैको त्यस्तो भएको हो, यो इन्डिकेटर छैन भने मैले पठाएको छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ कम्पनीले सुधार गर्छ, ऊ नगर्नुहोस्। तर तपाईँले त्यो गरेको हुनाले ब्याक अफिसमा एउटा टिकट चाहिँ रेज गर्नुहोस्, मेरो फेयर अफ लसको यति इन्डिकेटर हुनुपर्ने, अहिले 0 इन्डिकेटर छ भनेर पुटअप गरिहाल्नुहोस्। पछि त्यो पाएन, तपाईँलाई त्यो डेट दिएन, के कसो भयो त साह्रै नै अप्ठ्यारो भयो भने यस ल्याउनुहोस्। त्यतिखेर तपाईँले पाउनुपर्ने, हराउनु पर्ने कहिले कहिले टेक्निकल एररहरू हुन्छ। एरर हरेक चिजबाट हुन्छ। त्यो टेक्निकल एररहरूमा कम्पनी सिस्टमलाई ब्लेम गर्नुभन्दा पनि आफूले रिपोर्ट गर्यो भने त्यो सच्याउने चाहिँ हुन्छ। तर सिस्टममै एरर गर्ने भन्दैमा के चाहिँ भएको थियो एकपटक भने निकै पहिला हो, यो व्हाइट किन्दाखेरि ब्ल्याक हुने जुन अहिले प्रमोसन छ, इपिक प्रमोसन छ, त्यो इपिक प्रमोसन म जोइन हुँदाखेरि 4 थियो, 1 2 3 भएर आएको, त्यसले गर्दा 4 थियो। 4 बाट 5 6 7 हुँदै गयो, अनि 9 पुग्ने बेलामा चाहिँ लङ टर्म 3 महिना कति लामो बनायो, 90 दिनको बनायो, अनि त्यसपछि अरू परिवर्तन हुँदै आयो। त्यो 4th आउँदाखेरि र 5th आउँदाखेरि क्यानाडाको ग्रुपमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो। त्यहाँनिर भन्दै जाँदाखेरि के बुझेछ भने 99 युरो
को व्हाइट किनेर ब्ल्याक गर्दा त ब्ल्याक त 299 को के अरे प्याकेज, त्यो त 300 पाउने, C1 रिवार्ड त 150 को 300 को पाउने, तर बोनस त 299 को यदि ब्ल्याक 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 4 र फेयर अफ लसमा ल्याएमा चाहिँ 375 पाउनेवाला थियो। 90 90 90 ल्याएको खण्डमा चाहिँ 125, 290 290 299 पाउने ल्याएकोमा चाहिँ 375 हुनुपर्ने थियो। तर सिस्टमले के गरिदियो, व्हाइटलाई ब्ल्याक गरिदिँदा त सिस्टमले त ब्ल्याकको बोनस देखाइदियो। अनि साथीहरूलाई के भएछ, लो 90 90 90 हाल्ने, अनि 4 जना ल्याएर 99 हाल्यो भने 125 आउने ठाउँमा उनीहरूले चाहिँ लो 375 पाउने रहेछ भनेर प्रमोट गरेछ। अनि सबै मान्छे चाहिँ गुटुटै लो हो, अहिले 99 हाल्ने, 4 जना हाल्ने 375 आउने भयो, यसको 375 यसको 375 गरेर 3-4 जनालाई फेयर अफ लसमा गराउँदाखेरि मिसअन्डरस्ट्यान्डिङ भयो, मसँग निकै ऊ भयो, तपाईँले यो सिस्टम किन यो गरेको, किन यस्तो खालको गराएर किन ढाँट्ने बनाएको, देखाउँदा सिस्टममा एररले चाहिँ के अरे इन्डिकेटरले चाहिँ 375 देखाउँछ अनि पाउँछ 125, किन ढाँट्यो यस्तो भनेर मसँग धेरै च्यालेन्ज गर्यो। त्यही च्यालेन्ज फेरि मैले पनि कम्पनीमा पुर्याएँ। लु के हो यो भन्दाखेरि कम्पनीमा के भन्यो, यो त हामी त के भन्छ इपिक 1 बाट सुरु भएको, इपिक 1 2 3 हुँदै आउँदाखेरि हामी त एक्सप्लेन गरिसक्यो त्यो कम्पनी त पहिले नै, तिमीहरू नयाँ भएर थाहा नपाएको भन्दाखेरि आफू मार खायो। आफू त 4 बाट पसेको थियो, 1 र 2 3 मा के भएर आयो थाहा भएन। अनि फेरि त्यही भन्नु पर्यो उतातिर, लो हामी त पछि जोइन भएको, यो समस्या त पहिलेबाट आएको रहेछ। कम्पनीले के भने रहेछ भने त्यतिखेर प्रमोसनको बेला भनेको सिस्टम चाहिँ ब्ल्याकबाट व्हाइट, व्हाइटबाट गोल्ड गर्ने चाहिँ अटो हो, त्यो अटोमा लगिदिएपछि चाहिँ उसले चाहिँ ब्ल्याक व्हाइट हुने बित्तिकै ब्ल्याक लगिदिन्छ, ब्ल्याक हुने बित्तिकै गोल्ड गरिदिन्छ, अनि पैसा पनि त्यस्तै देखाउँछ। तर यता कम्पनीले पो प्रमोट गरेको, सिस्टमले प्रमोट गरेको होइन, कम्पनीले चाहिँ प्रमोट गरेको। कम्पनीले चाहिँ ल थोरै पैसा लिएर तिमीलाई चाहिँ अगाडि गरिदिन्छ भन्दाखेरि अपग्रेड गराउँदै अटोमा हाल्यो। अब त्यो अटो सिस्टम नै बिगारेर मेरो दिमागले अहिले जे प्रमोट गर्ने भनेको छ त्यही सिस्टमलाई गऱ्यो भने सिस्टम त बुझ्दैन। त्यो प्रमोट त मैले एज अ ओनर अथवा एज अ लिडर मैले त 3 महिनापछि बेग्लै प्रमोट गर्दा फेरि बेग्लै प्रमोट गर्दा बिजनेस अप लानुको लागि, तर सिस्टम त घरि प्रमोट अप गर्ने घरि डाउन गर्ने गऱ्यो भने त सिस्टमले त त्यो त हिस्ट्री उ गर्न त मिल्दैन। अनि त्यो बल्ल अन्डरस्ट्यान्डिङ भएपछि पो लो यस्तो पो रहेछ भन्ने खालको बनाएर एक्सप्लेन गराउनु पर्यो। जे होस् त्यो समस्या यहाँनिर अलिकति अहिले खडा हुनसक्छ, किनकि हामी 99 बाट 109 को कुरा भएको छ, उता 90 बीपीबाट फेरि 60 बीपी भनेको छ, उता फेयर अफ लसको इन्डिकेटर हराएको छ। अब यो ट्रान्जिसनमा अलिकति समस्याहरू हुनसक्छ, त्यो भयो भने चाहिँ टेक्निकल एररहरू हो। त्यसमा तपाईँहरू आफ्नो आफ्नो अकाउन्टलाई वाच आउट गर्नुहोस्, केयरफुल्ली नोट गर्नुहोस्। अनि त्यो त्यस्तो भयो भने कहिले कहिले हुन त अहिलेसम्मको म एउटा ऊ चाहिँ के दिन्छु भने क्राउड वान चाहिँ यति साह्रो हो कि अहिलेसम्म नेटवर्क मार्केटिङमा मेरो अनुभव, मेरो काउन्टलेस के अरे नेटवर्क मार्केटिङ कम्पनीहरूसँगको अनुभव छ। मैले मेरो 98 बाट गोल्ड क्वेस्ट भन्ने कारण हाम्रो नेपालीहरूलाई अहिले नेटवर्क मार्केटिङ हो भन्यो भने गोल्ड क्वेस्ट हो भन्छ, त्यो गोल्ड क्वेस्ट भन्ने नै नेटवर्क हो भन्ने खालको एउटा छाप परेको छ हाम्रो अलिकति म जस्तो अलिक सिनियर वर्गहरूकोमा भने। त्यो धेरै त्यत्रो अनुभव गर्नेहरू मध्येमा सर्टेन लेभलमा पुगेपछि चाहिँ सिस्टम त्यो लेभलको डेभलप गर्नै नसक्ने अथवा त्यहीँ पुगेर क्ल्याप्स हुने, त्यति मात्रै सोचाइले लाने त्यस्तो खालको चिजहरू चाहिँ धेरै कम्पनीहरूमा, त्यसको मतलब आइटी टेक्नोलोजीको हिसाबले त्यो स्ट्यान्डर्डहरू धेरै पुग्थेन। मुखले त जे पनि भन्थ्यो, पड्काउँथ्यो, प्रेजेन्टेसनमा हुने नहुने देखाउँथ्यो, रियल सिस्टममा कहिले पनि हुन्थेन। क्राउड वानमा इमेजिन 26 महिना 26 महिना पुगेको कम्पनी 29 मिलियन पुगेको छ भनेपछि 1 महिनामा 1 मिलियन मान्छेको हिसाबले अझै बढेको कसरी, 1 वर्षसम्म आउँदा त 500,000 मात्रै थियो। 2019 को डिसेम्बरमा आउँदा त जम्मा 7 लाख मात्रै मान्छे थियो। अनि 1 वर्षमा त्यति धेरै मान्छे फास्ट स्पिडमा बढ्यो। तर कहिले पनि कम्पनीको सिस्टम क्रास भएन, कहिले पनि कम्पनीको सिस्टम त्यसरी डाउन बनाएर अड्किएर कम्प्लेन गर्ने, रेजिस्टर गर्न पाएन, ऊ गर्न पाएन। मेन्टेनेन्स गर्दा अलिअलि घरिघरि त्यो ग्लिचरहरू चाहिँ अलिअलि भइ नै राख्छन् भन। एकपटक अनलाइन इभेन्ट हुँदाखेरि लगइन गर्न नपाएर पछि उनीहरूको त्यो क्यापासिटी
सानो रहेछ, धेरैले लगइन गर्न खोज्दाखेरि पस्न नसकेको अनुभवहरू बनायो, त्योहरू भयो। तर अहिले त्यो पनि सिस्टम हटाइदियो, गराइदियो भनेपछि इम्प्रुभ र आइटी स्किलमा चाहिँ एकदमै कोही छैन, एकदमै एक्सिलेन्ट छ। त्यो ढङ्गले हेर्दा सिस्टम जुन क्राउड वानको ब्याक अफिस चाहिँ एकदम सिम्पल छ, एकदम सिम्पल टाइपको, त्यस्तरी सोफिस्टिकेटेड छैन। किन सोफिस्टिकेटेड छैन भने अरू अरू कम्पनीमा चाहिँ तपाईँलाई त्यहाँ आफ्नै लगइनबाट रिप्लिकेट गर्ने वेबसाइट दिन्छ, मार्केटिङ टुल दिन्छ, हरेक तरिकाले म्यासिभ त्यहाँनिर गराउँछ। तर वेरियाज यहाँनिर चाहिँ किन यस्तो भएको छ, फेरि जानकारीको लागि आइसिटी भन्ने इम्प्याक्ट क्राउड टेक्नोलोजी भन्ने कम्पनी चाहिँ मदर कम्पनी अथवा त्यो कम्पनी लिगल कम्पनीको को जिम्मा लिएको सिइओ फाउन्डरहरूको प्रोफाइल आफ्नो उहरू चाहिँ आइसिटीबाट गर्छ। तर त्यो आइसिटीले चाहिँ अहिले मदर कम्पनी नभएर पहिला चाहिँ आज मदर कम्पनी भन्थ्यो, जसले क्राउड वान चाहिँ एउटा सञ्जाल मात्रै हो। क्राउड वान त एउटा जाल जस्तो मात्रै हो, कनेक्ट, एक आपसमा कनेक्ट हुने एउटा जाल मात्रै हो, सिस्टमको जाल मात्रै हो। त्यहाँनिर अरू खोजेर पाउँदैन, त्यहाँ गएर कम्पनीको इन्फर्मेसन खोजेर पाउँदैन, मार्केटिङ टुलहरू धेरै खोजेर पाउँदैन, त्यति लेगलिटीको कुराहरू र सञ्जाल बाहेक अरू धेरै पाउँदैन। भने आइसिटीबाट त्यो लुक आफ्टर गर्ने बनाउनेलाई चाहिँ अहिले आइसिटी चाहिँ प्रोडक्ट कम्पनी भनेको छ, त्यो प्रोडक्ट सप्लायर भनेर बसेको छ। क्राउड वानलाई चाहिएको प्रोडक्ट चाहिँ आइसिटीबाट ल्याउँछ, त्यो आइसिटीबाट यता ल्याउने र त्यसलाई इन्टिग्रेट गर्ने, जस्तो मिक्सटर, अफिल्गो, अनि अहिलेसम्मको त्यो इपिक लोटो, लाइफ ट्रेन्ड्स, यिनीहरूको लागि पार्टनर्स कम्पनीसँग इन्टिग्रेटेड, जस्तो कि हाम्रो इन्कम लाइफ ट्रेन्ड्सबाट अलिकति आउँछ, मिक्सचरबाट अलिकति आउँछ, यता इपिक लोटोबाट अलिकति आउँछ, क्राउड वानबाट आउँछ, यो सबैको इन्कम फेरि इन्टिग्रेटेड भएर वान अमाउन्टमा आएर भोलि हामी मल्टी वालेटमा जाँदैछौँ। मल्टी वालेट फेरि अर्कै ऊ हो। भोलि मल्टी वालेटको बारेमा अलिकति कभर गर्न चाहन्छु तपाईँहरूलाई, धेरै म दिनु चाहँदैन, अलिकति ऊ हुन्छ। मल्टी वालेट यस्तो तहबाट आएको छ कि अब त्यो वालेटबाट डाइरेक्टली हाम्रो के अरे ब्याङ्कमा आइबिएबाट स्विफ्ट कोडबाट हाम्रो डाइरेक्ट ब्याङ्कमा ट्रान्सफर गर्ने क्यापासिटी भएको वालेट छ। त्यो वालेट मल्टी वालेट चाहिँ छुट्टै कम्पनी हो, त्यो कम्पनीसँग क्राउड वान पार्टनरसिप भएको छ। त्यो मल्टी वालेटले चाहिँ भर्चुअल कार्ड पनि डेलिभर गर्छ। त्यो भर्चुअल कार्ड डेलिभरी चाहिँ फेरि भर्चुअल कार्ड भनेको चाहिँ क्रेडिट कार्ड वालेटमा हाल्ने होइन कि मोबाइलमा हुने कार्ड हो। त्यो कार्डबाट पेमेन्ट गर्दा एप्पल भएकोलाई एप्पलबाट चल्छ, गुगल भएकोलाई गुगलबाट, अथवा एन्ड्रोइड भएको एन्ड्रोइडबाट चलाउँछ। यो दुइटैबाट पेमेन्ट इन्टिग्रेटेड गर्ने ल्याएर अबको इन्कम चाहिँ, अबको कमिसनिङ चाहिँ डाइरेक्ट हाम्रो मल्टी वालेटमा आउँछ। हामीले त्यहाँनिर राखेर क्राउड वानमा लगेर विड्रोल अप्लाई गरेर त्यसरी आउने हुँदैन कि एकैचोटि डाइरेक्ट मल्टी वालेटमा आउने हुन्छ। यो मोडलको प्रोग्रामहरू चाहिँ अब जुलाईबाट मात्रै इम्प्याक्टमा आउँदैछ, जुलाईबाट मात्रै सुरु हुने भएको हुनाले म अहिले नै चाहिँ त्यो भन्न चाहँदैन। बिस्तारै हामी सिक्दै जाँदैछौँ। प्रोडक्ट आफ्टर प्रोडक्ट इम्प्रुभहरू आएको छ, तर प्र्याक्टिकल्लीमा भने बिस्तारै, जस्तो के भन्छ प्लानेट आइएक्स जुलाईबाट मात्रै हुन्छ। अहिलेको त्यो हेक्सागोन क्लेम गर्ने चाहिँ आजबाट सुरु भयो, तर त्यो एम्बासिडरहरूलाई दिएको छ पहिला, त्यसपछि तल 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 ऱ्याङ्क दिँदै आएको छ। तल तल दिँदै आउँदाखेरि हामीले त्यो हेक्सागोन अथवा त्यो स्पेस हामीले क्लेम गर्नुपर्छ। त्यही भएर अहिलेको आउने 10,000 भनेको छ, जसले प्रो गर्छ अहिलेको इपिक लोटो लिएर, उसले चाहिँ इपिक लोटोले लिएको 130वटा हेक्सागोन अथवा त्यो स्पेस पाउँछ। भने 10,000 भित्र तपाईँ टाइटेनियम बनिदियो भने चाहिँ तपाईँले फेरि 100 एडिसनल पाउँछ। भनेपछि 230 हेक्सागोन त्यो स्पेस छेकोण, त्यो के भन्छ छेकुना, त्यो सड्कोण खड्कोण त्यो चिजको स्पेस चाहिँ ब्लकको रूपमा हामीले त्यो प्लानेट आइएक्सको स्पेस लिन सक्छ। अनि त्यो स्पेसलाई पछि फेरि हामीले ट्रेडिङको रूपमा बेच्ने, किन्ने, साटासाट गर्ने तरिकाको चाहिँ त्यो मोडल, त्यो एउटा गेमिङ हो, तर मनी भ्यालुमा, ट्रेडिङको भ्यालुमा हामीले गर्छ भने त्यसको पेमेन्ट्सको आदान प्रदान गर्ने, क्रस गर्ने, मैले तपाईँलाई तिर्ने, तपाईँले मलाई तिर्ने गर्ने चाहिँ मल्टी वालेटबाट आउँछ। अब यो तरिकाको जाँदैछ, प्रोग्रेस एकदमै ठुलै छ। तर आजलाई चाहिँ म त्यही प्रेजेन्टेसनको मात्रै सीमित रहन चाहन्छ। यो इन्ट्रेस्टिङ प्रोग्रेसहरू छ भन्दै आजलाई, अनलेस कोही 4 जनाले हात उठाउनु भएको रहेछ, म
हात उठाउनेहरूको लागि मैले खासै हामीले योभन्दा पहिला इन्टरटेनहरू अलिकति कमी गरेको थियो। त्यो गराउनुको कारण एउटा मेन रिजन किनकि सुरुमा म अहिलेको लागि जस्तो आज पनि क्राउड वान म्यागजिनको लागि इन्टरभ्यू दिँदाखेरि मेरो तिम्रो सबैभन्दा बिगेस्ट च्यालेन्ज के थियो भन्ने एउटा क्वेसनमा मैले त्यही आन्सर दिएको छु। अहिले 1 वर्ष होइन, म अब अझै 1 वर्ष एभ्री डे दिँदाखेरि पनि यहाँनिर कहिले न कम्तीमा 10 to 30 जनासम्म नयाँ साथी आउँछ। नयाँ साथी आउँदाखेरि उसको लागि पहिलो क्वेसन भनेको यो चाहिँ नेपालमा या कहीँ पनि यो स्क्याम हो कि अथवा यो लिगल हो कि होइन, यो कम्पनी लिगल हो कि होइन भन्ने सबैको क्वेसन यसरी आइहाल्छ। अनि मैले एभ्री डे क्वेसन दिँदा पहिला मलाई अलिकति ऊ हुन्थ्यो। अनि अहिले चाहिँ मैले के सोचेँ भने यो चाहिँ मैले एभ्री डे दिनै पर्ने रहेछ, एभ्री डे भन्नै पर्ने। मेरो लागि अब कुनै ऊ भएन, म त एभ्री डे यो भन्नै पर्ने रहेछ किनकि यही नै रहेछ मेरो च्यालेन्ज, यही नै हो मैले भन्ने, यही नै हो तपाईँ हामी सबैको लागि च्यालेन्ज। यो चाहिँ लिगल हो कि होइन, यो यसको डेफिनेसन यसको ऊ चाहिँ के हो भन्ने दिने माध्यम भने जति नै त्यसरी अगाडि बढाउनेहरू गराएर दिए तापनि जति नै यसलाई पोजिटिभ ल्याउनुको लागि इम्प्याक्टहरू ल्याउनेहरू दिए तापनि त्यो च्यालेन्जहरू त हामीले त्यो भोग्ने नै हुन्छ, गर्ने नै हुन्छ। तर पनि त्यो प्रोग्रेसको लागि त्यसमा हामी पछि चाहिँ हट्ने चाहिँ छैन। यदि त्यसमा यस्तै तरिकाको हुँदा हामीले च्याटिङ मात्रै त्यस्तो गर्थ्यो भने कहिले चाहिँ ओपन छोडिदिँदाखेरि यहाँनिर अहिले यो जुममा पनि मा पनि प्राइभेट म्यासेज गर्नु पाउने फङ्सन छ यहाँनिर। त्यो गर्यो भने चाहिँ एक आपसमा मार्केटिङ गर्न सुरु गर्छ, एक आपसमा त्यो ऊहरू गराउने सुरु गर्छ, त्यो पोचिङ गर्ने सुरु गर्छ भने ओपन च्याट छोड्दाखेरि पनि धेरै च्यालेन्जहरू आयो र क्वेसन राखिदियो। क्वेसन लो हात उठायो भन्दैमा बोल्न दिँदाखेरि जहिले क्वेसन त्यही मात्रै जैसन त्यस्तै भएको हुनाले के चाहिँ रियलाइज गर्यो भने पहिलो पटक आउने साथीको लागि त त्यो त हुने स्वाभाविकै क्वेसन रहेछ। त्यसले गर्दा उहाँको क्वेसन चाहिँ यहाँ यत्रो धेरैलाई अहिले 228 जना छ। 228 जनामा त धेरै त 80% भन्दा धेरै त लिडर्सहरू छ। अनि लिडर्सहरूको लागि त्यो बोरिङ हुन्छ किनकि नयाँ आउनेको लागि सान्दर्भिक हो तर लिडर्सको लागि त्यो बोरिङ हो। अनि त्यसले गर्दाखेरि हात उठाउने र सबैलाई जसलाई तल इन्टरटेन गर्नु नसक्नुको कारण चाहिँ त्यो थियो एउटा। भने अर्को 200 ओभरकोहरूलाई सबैलाई बोल्नु दिन चाहेर पनि त्यो सम्भव कुरा होइन किनकि हामीले यसलाई 1 घन्टा 1.5 घन्टाभन्दा धेरै लामो गराउँदैन। छोटो समयमा जति सक्ने तर हामी यसलाई कन्सिस्टेन्सी यसलाई कमिटेड गरेको यसलाई चाहिँ एभ्री डे गराएर एभ्री डे चाहिँ यसलाई पुर्याउने चाहिँ हाम्रो के अरे प्रयास हो भन्दै 4 जना थियो अहिले 3 जनाले भन्दै गर्थे, 1 जना हट्नुभयो, 3 जना छ। पूर्ण कुमार, आइफोन र मणिराम 3 जनाले तपाईँहरूले हात उठाएको इलेक्ट्रोनिक हात उठाउनु भएको छ। यदि तपाईँ बोल्न चाहेको हो भने तपाईँको ओके एउटा पनि अफ भयो। अहिले पूर्ण कुमार र आइफोन मात्रै छ। तपाईँ यदि बोल्न चाहेको हो भने तपाईँको भिडियो अन गर्नुहोस्, म तपाईँलाई बोल्ने मौका दिन्छु। यदि होइन भने तपाईँले भिडियो खोल्नु भएन भने चाहिँ तपाईँ भुलचुकमा गरेको रहेछ भन्ने बुझ्छु। भन्दै गर्दा तपाईँहरू मैले बोलेको सुन्नु भएको छ यो हो भने अथवा हो या होइन केही ऊ चाहिँ यहाँ को होस्ट तेज कुमार राई मलेसियाबाट म्यानेजर हुनुहुन्छ, उहाँबाट केही शब्द राख्छु भनेर अघि बुक गरेको थिएँ, मैले अलिकति भुलिसकेको रहेछ। माइक खोलेको देख्दाखेरि देखेँ। तेजजी तपाईँबाट सुन्नु हजुर। ओके सर, थ्याङ्क यू सर टाइम दिनुभएकोमा र सम्पूर्णमा नमस्ते भन्न चाहे। धेरै भूमिका बाँधिन, यहाँ 250 जना पुगेको। मलाई एउटा झल्को के आयो भने म जतिखेर आजभन्दा 7 महिना अगाडि यहाँ इन्भल्भ हुँदाखेरि 500 जनाको 400 जना हाराहारी 500 जना पुग्ने बेलामा मैले पटक भनेको छु 500 जना नआएको थियौँ। हाम्रो आदरणीय नियम सरले चाहिँ 500 जना क्यापेसिटी बनाउनु भएको रहेछ र कति साथीहरू त्यति छिर्न पाउनु भएको छैन। मलाई पूर्ण होपफुल आशा के लाग्यो भनेदेखि अब 500 जना फेरि हामी क्यापेसिटी बनाएर जानु पर्ला जस्तो लाग्यो। यो जब अहिले अपग्रेड हुँदैछ, कम्पनी चाहिँ एउटा सिस्टम परिवर्तन हुँदैछ। कतिपय साथीहरूले चाहिँ मलाई यहाँ पर्सनली च्याटमा चाहिँ उहाँहरू मेरो भन्नु न धेरै चाहिँ डाउनलाइन साथीहरूले र कोही अरू साथीहरूले पनि सोध्दै हुनुहुन्थ्यो यो ब्याक अफिस खुलेको छैन, यो पोइन्ट घट्यो, यहाँ ऊ 0%मा चाहिँ नेटवर्क लेभल झारिदियो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। र मलाई जहाँसम्म लाग्छ यो रेनुनेसन भइरहेको हुनाले सिस्टम परिवर्तन भएको हुनाले यस्तो भएको होइन। यहाँहरूले जसले सुन्नु भएको छ, जसको मसँग क्वेसन छ
यहाँले पक्कै पनि सुन्दै हुनुहुन्छ होला मैले यो कुरा अवगत गराउन चाहे बिजनेस पोइन्ट पनि ब्यालेन्स पनि जतिको तति नै छ र मेरो नेटवर्क लेभल पनि जतिको तति छ फेरि आएर चाहिँ तपाईँको लेफ्ट राइट बाइनरी पोइन्ट पनि मैले 0-0 भएको हुना मेरो चाहिँ 0-0 भएको हुनाले अहिले मलाई त्यो कुरा देखाएको छैन मलाई पनि एउटा सिस्टममा के देखाइदियो भने मैले डाइरेक्ट 16 जना मात्रै गरेँ त्यहाँ चाहिँ 20 जना भनेर चाहिँ देखाएको छ त्यो चाहिँ यो सिस्टमको कारणले हो यहाँहरू धैर्य गर्नु होला र मैले सानो कुरा के जोड्न चाहेँ भने कि हुन त यो हामी अब एउटा सुरुको इन्डिङ र अहिले अर्को फेजमा जाँदैछौँ जाँदै पनि कतिपय साथीहरू कतिपय यहाँ नयाँ हुनुहुन्छ होला कतिपय साथीहरूले अफर गरेर बोलाउनु भयो होला त्यो हुनाले मैले यहाँलाई एउटा सानो एक्जाम्पल टेस्टिमोनी जस्तो दिन चाहेँ यो अलिक अगाडिको कुरो हो करिब 15 वर्ष अगाडिको कुरो म त्यतिखेर गाउँमै थिएँ एउटा जिल्लामा चाहिँ एउटा चिठा खोलिएछ त्यो चिठा चाहिँ जिल्लामा खोल्दाखेरि धेरै पैसा उठ्यो लास्टमा चिठाको चाहिँ के थियो भने घोडा थियो घोडा ल्याएर दिएछ घोडा दिँदाखेरि चाहिँ घोडा चाहिँ मरेको ल्याएर दिएछ किन अब मरेको घोडा दियो भन्दा त घोडा चाहिँ किनेर हामीले ठिका पारेको हो तर यो दसैँ चिठाको लागि भनेर उसले चाहिँ घटस्थापना दिनु त्यो चिठा खोलिदियो घोडा चाहिँ मरेको घोडा चाहिँ आएछ उसको भागमा मरेको घोडा लिएर त आउनु पर्यो अब जेसुकै होस् नलाएर बोकेर ल्यायो गाउँमा फेरि अब उसले चिठा खोल्यो चिठा खोल्दाखेरि उसले घोडा मरेको घोडा तयारी गरेछ उता फुलपातीको दिन भनौँ न यो उको दिन चाहिँ उनीहरूले चाहिँ फेरि चिठा खोल्दाखेरि त फेरि उसले पनि मरेको घोडा दिएछ अब मरेको घोडा किन दियो भनेर फेरि त्यहाँ विवाद भएछ अनि मरेको घोडा दिँदाखेरि त उसले त फेरि अब यो त हामीले त सधैँ किनेको तर घोडा मर्दियो अब के गर्ने अब हामी अर्को किन्न जाउँ टाइम छैन चिठा त खोल्नु पर्यो समयमा भोलिदेखि त दसैँ मान्नु पर्यो भनेर फेरि त मरेको घोडा पाउनेले फेरि दीपावलीमा चिठा खोल्ने भएको छ फेरि कि त्यो दीपावलीमा फेरि उसले मरेको घोडा दिएछ हुनसक्छ यो मैले यो भनिरहँदा के भने त्यहाँ पैसा कति उठ्यो होला 3 चोटि एउटै घोडाले 3 चोटि चिठा खोल्दा कति पैसा उठ्यो होला तर हामीले अथवा यो क्राउन हाम्रो कम्पनीले मरेको घोडाको चिठा खोलिएको छैन मरेको घोडा दिन हामीले दिएको होइन हामी यथार्थ हामीले पाउने जे छ त्यो चिज पाउँछौँ र आदरणीय नियम सरले मेरो पनि अस्ति म्यानेजर हिट गर्न उहाँले हिसाब गरेर देखाउनु भएको छ यहाँहरू कति हुनुहुन्छ कति हुनुहुन्न भन्दाखेरि त्यो हामीले पाएको पैसा हो नि त त्यो त पाएको रकम हो हामी फाइनेन्सियल फ्रिडम त त्यतिकै छौँ भने हामी टेक्निकली कुरोमा मैले हिजोको कुरो जोड्ने भने म सानो सानो छँदा मेरो आन्टी इन्डियाबाट चाहिँ बित्नु भएको 1 वर्ष 1 महिनापछि चिठी आइपुग्यो कतिखेर कस्तो आयो भने चाहिँ धागोले बाँध्दा चिठी आयो भित्र गर्दाखेरि मान्छे मरेको अब छालजुठो पार्नु होला भनेर म सामान्य त्यहाँ 3 क्लासमा 4 क्लासमा कता पढ्दै बाउले पढ्न लाउनु भयो धागोले बाँधेको चिठी आएपछि मात्रै मान्छे मरेको थाहा हुने र छालजुठो पार्नु पर्ने क्रिया गर्नु पर्यो त्यो परिस्थिति थियो अहिले यो सिस्टमले यो डेभलपमेन्टले हेर्नु त अब अहिले कहीँ के घटना भयो बिरामी सामान्य बिरामी भयो हामी चाहिँ के अरे कमसेकम स्वास्थ्य लाभको कामहरू दिन सक्छौँ हिजो सामान्य नेमसरले बेला बेला भन्नुहुन्छ हिजो चाहिँ एउटा टेलिफोन थियो ल्यान्डलाइन हुँदा हुँदा अहिले चाहिँ यो मोबाइलबाट चाहिँ हामी हरेक कुरा गर्न सक्छौँ जीवनसाथीले त्यसरी भन्नुहुन्छ हाम्रो ल्यापटप कम्प्युटरको काम चाहिँ मोबाइलले गरेछ हामीले यही मोबाइलले यही बिजनेस गरिरहेछौँ भने कि हजुरहरू विश्वस्त रहनुहोस् मैले यो बारेमा भनेको कि हजुरहरूले जुन व्यवसाय गरिरहनु भएको छ यहाँ 100% विश्वास छ हजुर रहनु होला जसले आफ्नो इच्छा राख्नुभयो जति नयाँ साथीहरू हुनुहुन्छ यहाँहरूले फेरि म एउटा के अनुरोध गरेँ भने मैले त्यो भनेको अघिको घोडाको कथा चाहिँ घोडा चाहिँ मरेको दिने होइन क्राउनले चाहिँ जिउँदो तब हामीले चाहिँ यहाँ अलिकति सिस्टम परिवर्तन आयो भने त्योभन्दा लेटेस्ट अहिले जस्तै गिफ्टको बारेमा सरले भन्नुभयो प्रश्न पार्नुभयो अझै आउन त बाँकी छ हामीले त्यो ब्याङ्किङ सिस्टमै अटोमेटिक हुन्छ भने हामीलाई राम्रो भयो कि नराम्रो भयो हजुरहरू आफै विचार गर्नु होला किनकि हामी त सामान्य अहिले नेपालमा हेऱ्यो भने म पहिला 2004मा मलेसिया छिर्दाखेरि चेकको सिस्टम मात्रै थियो तर अलिक पछाडि जाँदाखेरि त्यहाँ एटिएम कार्डको सिस्टम आएछ अहिले पनि नेपालको कुनै पनि ब्याङ्कमा डिपोजिट सिस्टम छैन मेसिन छैन डिपोजिट गर्न जाँदाखेरि पैसा लिएर जानुपर्छ भने त्यो परिवर्तन आउँदैछ यो परिवर्तनलाई हामीले ग्रेप गर्ने हो ग्रेप गर्न पछि नपर्नु होला र जति मैले यो कुराहरू भने नयाँ साथीहरूलाई चाहिँ नौलो लाग्न सक्छ तर तपाईँहरू धैर्यता आज आउनु भएको छ आज हजुरले 5% नै बुझ्नुहुन्न अब भोलि आउनुहोस् पर्सि आउनुहोस् कन्टिन्यू आउनुहोस् हाम्रो अझै नयाँ प्रेजेन्टेसन सुरु भएको छैन प्रेजेन्टेसन नयाँ लिनुहोस् हजुरहरूले पक्कै पनि ग्रेप गर्नुहुन्छ किनकि यहाँ यति विश्वासिलो छ यो विश्वासलाई चाहिँ नतोड्नु होला भन्दै म बिदा हुन चाहे टाइमको लागि
धन्यवाद नेम सर। ओभर टु नेम सर। थ्याङ्क यू तेजी, थ्याङ्क यू तपाईँको अनुभव सेयर गरिदिनु भएकोमा। अहिले हामी 3:15 सुरु गरेको, 3:15 6:15 भनेपछि जाँदै हामी 1.5 घन्टा हुनु पुगिसक्यो। सामजी तपाईँ आउनु भएको रहेछ, मैले अघि देखिनँ तपाईँ आएकोमा, अघिसम्म मैले हेर्दै गर्दाखेरि तपाईँलाई देखिनँ। तर आजलाई चाहिँ तपाईँको उहरू ठिकै छ, तपाईँको उसमा हामी भोलि गरौँला तपाईँबाट नै, किनकि अलरेडी प्रेजेन्टेसन पनि दियो, रेकर्ड पनि दियो, म आफू पनि बोल्यो, तेजी पनि बोल्यो। हामीले धेरैलाई फेरि त्यो तरिकाले गरायो भने अलिकति टाइम लस्किन्छ, धेरै भयो। भोलि गरौँला तपाईँकोबाट, अथवा तपाईँको पालो नै भोलि हो। हामी भोलिसम्म मात्रै फुल प्रेजेन्टेसन दिनु सकिएर तपाईँ तयारी हुनुहोस्, भोलि हामी प्रेजेन्टेसन दिउँला। र आजलाई चाहिँ यति नै भन्न चाहन्छु। र फेरि पनि लास्टमा हामीले जुन हाम्रो नेपाली समुदायबाट यसलाई गरेको अभियानको हाम्रो ऊ छ, यो त्यो निरन्तरताको लागि जसले साथ दिनुभएको छ तपाईँहरूको लागि धेरै धेरै, तपाईँहरूको साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि कोही अरू पनि तपाईँ पनि पार्ट हुन चाहनुहुन्छ भने मसँग मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो मैले एउटा हाम्रो जुन माउन्ट एभरेस्टको प्रोजेक्टको सन्दर्भमा भन्दैछु। चन्द्रजी अहिले पनि यही हुनुहुन्छ। हामी यसपालि यतिखेर ठिक सिजन पनि आएको छ, अब अर्को महिनामा माउन्ट एभरेस्टमा जाने विन्डो फ्रेममा पुगेर फर्किनुहुन्छ। दुबईमा यही के अरे क्राउड वानको 25 to 27 इभेन्ट छ। त्यो इभेन्टमा आशा छ म यसपालि त्यो इभेन्टमा चाहिँ म पुग्न सक्छु। र त्यो म सँगसँगै डाइरेक्टरदेखि माथि भनेको छ जो त्यहाँ आउन सक्ने डेडिकेटेड लिडर्सहरू, मलाई चाहिँ कस्तो तरिकाको लिडर्सहरू, एउटा एकदम राम्रो फुल टाइम यसैलाई दिएर मेरो अब म यहीँ बढाउँछु भन्ने एकदम हाई डेडिकेटेड भएको लिडर्सहरू हुनुहुन्छ भने त्यसमा तपाईँको क्वालिफिकेसन हुनुपर्ने, तपाईँको इङ्ग्लिसै हुनुपर्ने, तपाईँको जेन्डर हुनुपर्ने भन्ने, उमेर हुनुपर्ने भन्ने केही नै होइन। तर तपाईँ आफूले एउटा प्रगति कम्तीमा म्यानेजर लेभल 3, कम्तीमा पनि म्यानेजर लेभल 3 तिर पुगेको चाहिँ तपाईँ हुनु पर्यो। किनकि त्यहाँ त्यतिसम्म पुग्नु भनेको तपाईँको आफैमा फाइनेन्सियली अलिकति आफूलाई कमाइ गरिसकेको हो, त्यहाँ आउने जाने खर्च गर्ने पैसा कमाइसकेको व्यक्ति हुन्छ भने उहाँहरूले चाहिँ आफूभन्दा मुनि फेरि अरू पनि धेरै भएको हुन्छ। त्यो आफ्नै लाइनको लागि प्लस अक्रस हाम्रो समुदायमा आफूले अगाडि आएर बोल्दाखेरि सबैको लागि त्यो प्रभावकारी, त्यो एउटा पोजिटिभ दिन सक्ने खालको दिने एउटा उहरू होस्। किनकि मतलब लिडर्सहरू भन्यो भन्दैमा स्टेजमा गएर बोलेर माइकमा बोल्ने मात्र लिडर्स भन्ने होइन, उसले कसरी म्यानेज गर्छ, आफ्नो डाउनलाइनलाई उसले कसरी लिड गर्छ, ऊ उसकोमा भर पर्छ, त्यो पर्सनलमा पर्छ, एकदेखि अर्कोमा फरक पर्छ भने त्यो चिजहरू त्यो गराउनको लागि तपाईँ हिम्मत गर्न चाहनुहुन्छ, तपाईँ आउन चाहनुहुन्छ भने मलाई नाम दिनुपर्ने छ तपाईँहरूले। र तपाईँहरूको म सहित हामी त्यहाँ गएर हाम्रो नेपाली समुदायलाई अरूको सामुन्नेमा नेपालीहरू भनेर देखाउन चाहन्छ। त्यसो त अस्ति 200को अहिले आज पहिलो दिन भइरहेको छ, 8 तारिक 9 10 तारिक यो 3 दिनको कार्यक्रम फेरि दुबईमा छ। एकजना मात्रै हामी, त्यो पनि इन्डियन साइडबाट या इन्डियाबाट आएको या को एकजना आएको छ अरे भन्ने सुन्यो, तर मसँग सम्पर्क छैन। किनकि त्यो मार्केटिङ लेभलमा फालेको छैन भने मार्केटिङ लेभलमा पुर्याउनुको लागि चाहिँ हाम्रो प्रभाव होस् भन्ने तरिकाले त्यहाँ जाने भन्ने सोचिरहेको छु। अनि त्यो गरायो भने तपाईँ हामी सबैलाई एउटा पोजिटिभनेस दिन्छौँ। यो क्राउड वानले अहिले गर्नु आएको चिज जुन ग्राउन्ड ब्रेकिङ प्रोडक्टहरू आएको छ, त्यो प्रोडक्टमा हामी छिटो बुझ्नुपर्ने छ। हामीले छिटो त्यसलाई बुझेर यो पो रहेछ त भनेर त्यो बुझ्न सक्यो भने मात्रै बल्ल हामीले त्यो फाइदा लिनेतिर हाम्रो ध्यान हुन्छ र त्यो फाइदा लिनु हामी अगाडि बढ्ने हुन्छ। यो गराउनुको लागि चाहिँ हामी सक्दो त्यो अहिलेको आउनेको ल्याटेस्ट इन्फर्मेसन आउने बित्तिकै बरु त्योसँग फेरि हामी अलि धेरै समय दिएर भए पनि हामी सिक्ने गरौँला, सबैलाई उपलब्ध गराउँला भन्दै आजलाई यहाँ आएर अन्त्य गर्न चाहन्छु। भने के भन्छ, भोलि पर्सि फेरि तपाईँ सोरी एकजनाले मलाई च्याट के गर्दै हुनुहुन्थ्यो, मैले ओके ओके वेल डन। मैले तपाईँलाई हिजो मेरो नम्बर पनि दिए जस्तो लागेको थियो, मलाई सम्पर्क गर्नुहोस्। हिजो पनि हामीले उसको तिल विक्रमको लागि पनि हामीले के अरे उ गरेको थियो। मैले यहाँ मेरो वाट्सएपमा मलाई सम्पर्क गर्नुहोस्, तपाईँसँग पछि छुट्टा के अरे कुरा गरौँला।
अझै तपाईँहरू म्यानेजर 3 बाट माथि छ, म्यानेजर 3 मा छ, म्यानेजर 3 देखि तपाईको चाहिँ तर तपाईको एक डेडिकेट छ तपाईँ त्यो लेभलमा। अब तपाईले चाहिँ एउटा फुल टाइम एक्सपोज दिएर, किनकि दुबईको कार्यक्रममा जाने पछाडि बसेर फोटो नखिचेर लुकीचुकी गर्ने खालको मात्रै गराएर यार यत्रो खालको एउटा ग्लोबल लेभलमा आउँदा यसको लागि छाती खोलेर एक्सपोज हुन सक्ने चाहने मान्छे चाहिन्छ मेरो लागि। म त्यो तरिकाले अगाडि बढ्न चाहन्छु। त्यो गर्यो भने पो कम से कम त्यस्तो एक्सपोजमा अरूलाई एउटा छाताको रूपमा काम गरेको हुन्छ र अरूलाई अगाडि बढ्नलाई सजिलो हुन्छ। किनकि हामी जति नै ठुलो भए तापनि हामीभन्दा ठुलो समुदाय त अझै अर्को समुदाय छ नि त। त्यो समुदायमा त्यो चिर्नुको लागि हामी छिटो त्यहाँ पुग्नुको लागि हाम्रो त्यस्तो शक्ति चिजहरू चाहिन्छ भन्दै आजलाई अहिलेलाई बिदा लिन चाहन्छु। फेरि पनि भोलि हामी यही समयमा भेट्ने बाचा राख्दै सम्पूर्णलाई बिदा लिने मौका दिँदै इम्पोसिबल इज नथिङ भन्थ्यो, तर अहिलेलाई चाहिँ अब चाहिँ अनलिजिङ द अपर्च्युनिटी भन्ने गरेको छ। गुड नाइट एभ्रिवान, नमस्कार हजुर, बाई बाई। Hello. Thank you, sir. Thank you so much. Thank you. Bye-bye. Namaste, namaste. Thank you, thank you. Good night, everybody. Thank you, sir. Thank you, sir. Bye-bye. Everybody, bye bye. Thank you, Bye-bye. bye bye. Thank you, sir.